eDhewa Super App presents Lockdown Rendezvous with Sampada. Title sponsor eDhewa Super App. Powered by Mato. Newsgram. Supported by Sosto Deal, Sulabh Health, Bharang Ventures, and Orca Socials. eDhewa सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन, सेभिङ्स एन्ड क्रेडिट 2 मिनेटमा रेमिट्यान्स पुर्याउने, मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो टेलिभिजन हेर्न, इन्फोटेनमेन्ट अनि किनबेच। पहिलो वालेट हो जसले तपाईको ब्यालेन्समा 7% तपाईको खातामा प्रत्येक महिना हाल्दिन्छ। म त eDhewa चलाउँछु, तपाई नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। गगन दाई, अञ्जना भाउजू, वेलकम टु माई शो। स्वागत गर्न चाहन्छु। Thank you very much. दाई, अहिले विषम परिस्थिति नै छ हैन? यो विषम परिस्थितिमा राजनीतिज्ञको ठूलो भूमिका छ। दाई, कस्तो बित्दैछ लकडाउन? दिनचर्या कस्तो हुँदैछ दाई? अब यो सामान्य दिनहरू भन्दा त पक्कै पनि फरक छ, किनकि अब पहिलाको दिनचर्यामा सबैभन्दा बढी हिँडडुल, भेटघाट, कार्यक्रम, बैठक, सभा सम्मेलनहरू दिनचर्यामा सबभन्दा बढी हुन्थ्यो। त्यो सबै कार्यक्रमहरू नहुँदै गर्दा स्वाभाविक रूपमा प्रभावित त भएको छ। तर पनि कस्तो छ भने अलिकति यो सन्तुलन मिलाउने प्रयास पनि गरिरहेको छु। अनि आफै स्वाभाविक रूपमा केही कुराहरूले घरभित्र र घर बाहिरको सन्तुलन मिलाइदिएको पनि छ। मेरो आफ्नो निर्वाचन क्षेत्रमा जाने, बैठकहरू गर्नुपर्ने, स्वास्थ्य संस्थाहरू जानुपर्ने, वडाहरू, नगरपालिकाहरू जानुपर्ने एउटा त्यो काम केही समय लाग्छ। अनि केही समय घरबाटै गर्नुपर्ने, जसरी अहिले यो अनलाइन मिटिङहरू, अनलाइन सञ्चार माध्यमसँग जानुपर्ने कुराहरू, आफ्नो कुराहरू बाहिर लिएर जानुपर्ने कुराहरू हुन्छ। अहिले अलिकति बढी समय टेलिफोनमा पनि बित्छ, किनकि थुप्रै देशभरिको मान्छेले देश बाहिरबाट पनि त्यो फोन नम्बर उपलब्ध भएकोले त्यसमा आफ्नो समस्याहरू टिपाउनुहुन्छ, त्यसबाट अन्तर्क्रिया हुने कुरा भयो। अनि हामीहरूको सानसानो दुईटा छोरीहरू छ, बुवा आमा, छोरीहरू, अञ्जना, हामी सबैजना हामी जति सक्छ त्यति समय चाहिँ फेरि अब परिवारको लागि पनि कोसिस गर्छौँ। अञ्जना पनि घरबाट काम गर्नुपर्ने, म पनि काम गर्नुपर्ने, यो बिचमा केटीको लागि पनि कसरी समय निकाल्ने, त्यसको पनि सन्तुलन मिलाउने प्रयास गरेका हुन्छ। कहिले आलो पालो गर्छौँ, कहिले सँगै गर्छौँ। बच्चाहरूलाई जस त्यो घर बसिराख्नु परेको एउटा नरमाइलो छ, तर आफ्नो बाबा मामुलाई सँगै पाइरहेको एउटा खालको अर्को एउटा रमाइलो पनि छ। अहिले सबैभन्दा ठुलो भूमिका यदि मेडिकल प्रोफेसनल्सहरूको छ भने त्यत्तिकै राजनीतिज्ञहरूको पनि छ हैन दाइ? ठुलो आशा गरेको छ जनताले। यसमा दुईटा खालको छ। जस्तो कोही साथीहरू स्थानीय तहमा बसेर काम गरिराख्नु भएको छ, उहाँहरूलाई अहिले सबैभन्दा बढी चुनौती पनि छ। फ्रन्टलाइनमा बसेर काम गरेको सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जस्तै उहाँहरूको भूमिका छ। किनकि अब अहिले हामीले 2-3वटा जुन रोलहरू छ, क्वारेन्टिन बनाउने, राहत वितरण गर्ने, त्यसै गरिकन यो लोकल बजारहरू अनुगमन गर्ने सबै जिम्मेवारी अहिले स्थानीय सरकारले दिएकोले गर्दाखेरि स्थानीय सरकारमा बसेर काम गरिराख्नु भएकोलाई अझ बढी गाह्रो छ। हामीहरू फेडरल पार्लियामेन्टमा बस्नेहरू चाहिँ कहिलेकाहीँ हामी अल्मलिन्छौँ। अब हामी स्थानीय सरकारको प्रतिनिधि पनि होइन, त्यहाँ गएर काम गर्ने हाम्रो स्पेस पनि छैन। तर फेरि हाम्रो आफ्नो ठाउँको नागरिकहरूले खोजिरहेको अवस्था पनि हुन्छ। संसदको बैठक छैन, ठ्याक्क भन्ने प्लेटफर्महरू, जुन प्लेटफर्म हामीले खास पहिला प्रयोग गरिरहेको हो, जहाँ हाम्रो रोल हुन्थ्यो, पार्लियामेन्टको कमिटीमा हुन्थ्यो, पार्लियामेन्टमा हुन्थ्यो होइन, यो फेडरल मिनिस्ट्रिजहरूमा हुन्थ्यो, त्यो करिब बन्द जस्तो अवस्थामा छ। त्यसैले हामीलाई अलिकति गाह्रो छ। तर अब झन् फ्रन्ट लाइनमा बसेर काम गर्ने साथीहरूको त आफ्नो अप्ठ्यारो छँदैछ। तर यो गाह्रोको बिचमा पनि अब सबै काम गर्ने तरिकाहरू बदलिएको छ होइन। पहिला अनलाइन मिटिङ्सहरू भनेको पहिला पनि त त्यो टेक्नोलोजी थियो, तर अब त्यो कहिले पनि प्रयोग गरिएन, किनकि फिजिकली नै भेट्ने यति सजिलो लाग्थ्यो कि अब अहिले चाहिँ यो वैकल्पिक उपायहरू खोज्ने कुरा हुँदो रहेछ। मिटिङ गर्नै पर्यो, काम गर्नै पर्यो होइन। ग्रासरुट लेभलमा कतिको गएर काम गर्दै हुनुहुन्छ? कस्तो छ अहिले दाइले? ग्रासरुट लेभलमा दुई खालको कामहरू छ। एउटा चाहिँ अब मेरो आफ्नै कन्स्टिट्युएन्सीको कामहरू भयो होइन। जस्तो आजै पनि म 2 ठाउँमा तल
वडामा गएर त्यहाँको साथीहरूसँग छलफल गरेर भेटघाट गरेर आएको। हिजो त म केही स्वास्थ्य संस्थाहरूमै थिएँ। यो अब यसरी तलै जाने, तलै गएर प्रत्यक्ष रूपमा काम गर्ने कुराहरू पनि सँगसँगै छ। अनि अर्को चाहिँ अब दिनभरिको मैले आज दिनभरिको मात्रै पनि यसो एकचोटि फर्केर सम्झिएँ भने मैले दार्चुलाको मान्छे चाहिँ देखि लिएर म ठ्याक्क सम्झन्छु करिब 25-30 जना मान्छेहरू नेपालको विभिन्न ठाउँहरूको होला, 7-8 जना मान्छे नेपालभन्दा बाहिर। आज मैले दुबईको मान्छेसँग कुराकानी गरेँ, आज अमेरिकाकै मान्छेसँग कुराकानी गरेँ, नेपाल फर्कन चाहनुभएको सर्ट टर्म यो काममा जानुभएको रहेछ, तर अब नेपाल आउने कुरा बन्द भयो, न त्यहाँ बस्ने ठाउँ छ न यता आउने ठाउँ छ। यसरी चाहिँ अनि अब उहाँहरूको कुरा सुन्ने, त्यसलाई सम्बन्धित ठाउँमा लिएर जाने प्रयासहरू हुन्छ। यसलाई पनि अब ग्रासरुटकै काम मान्नु पर्यो होइन। उहाँहरूले आखिर जनप्रतिनिधि भएरै त्यो एक्सेस खोज्नु भएको हो। सो एउटा फिजिकली आफै उपस्थित भएर गर्ने काम, एउटा चाहिँ भर्चुअली उहाँहरूसँग विभिन्न माध्यमबाट जोडिएर सम्बन्धित ठाउँमा पुर्याउने काम, यसको कोसिस गर्छु। र भाउजू पनि मेडिकल प्रोफेसनल हुनुहुन्छ, एकदमै बिजी लाइफस्टाइल छ भाउजूको, दुईटा एकदम क्युट राम्रो छोरीहरू पनि छ, आमा पनि हुनुहुन्छ। भाउजू यो लकडाउनले अब दाइ त बाहिर निस्किनै पर्छ होइन, दाइ त निस्किनै पर्यो बाहिर, तर तपाईँको चाहिँ घरमा बस्दाखेरि कस्तो यो लाइफस्टाइल कस्तो हुँदैछ, दिनचर्या कस्तो हुँदैछ भाउजू? लकडाउनको सुरुमा चाहिँ अब हामीले सबैजना जस्तै नै हामी पनि अब यो एकैचोटि काहीँ के गर्न नहुने भएपछि अब कसरी लाइफ बिताउने, दिन कसरी बिताउने भनेर 1-2 दिन चाहिँ अलमल्ला जस्तो रमाइलो पनि भयो गगनलाई घरमा पाउँदाखेरि होइन। ऊ घरमा हुँदाखेरि जहिले अब बिहान दिउँसो सँगै खान पाउँदा बिताउनु पाउँदा रमाइलो पनि भयो। र 1-2 दिन चाहिँ डरको बिचमा पनि एउटा परिवारले समयसँगै बिताउने वातावरण बन्यो। अनि बिस्तारै अब लामो लकडाउन हुँदै जाँदाखेरि अब बच्चाहरूलाई कसरी रुटिनमा ल्याउने भन्दाखेरि हामी दुईजनाले चाहिँ अब हाम्रो जोइन्ट फ्यामिली अघि गगनले भनिहाल्यो होइन। त्यो गर्दाखेरि सबैजनाले आफ्नो रोल कसरी डिभाइड गर्ने, मेरो पनि आफ्नो काममा अब 9 बजेदेखि 5 बजीसम्म त कम्प्युटर अगाडि बसेर इमेलहरू गर्ने, मिटिङ्सहरू एटेन्ड गर्नै पर्ने होइन। सो त्यसलाई हामीले मिलाउँदै हामी सबैजनालाई, बच्चाहरूलाई चाहिँ सकेसम्म उनीहरूलाई यो डरको बिचमा पनि उनीहरूलाई डर छ, उनीहरूले यो सुनिरहेछ डिफ्रेन्ट मिडियाहरूबाट, न्युजबाट सबै उनीहरूले कन्फ्युज छ कि बच्चाहरू के भइरहेछ, किन यस्तो भइरहेछ भने उनीहरूको साइकोलोजीलाई हेल्प गर्न पनि हामीले डिफ्रेन्टली गर्नुपर्छ भनेर उनीहरूलाई सकेसम्म केही न केही चिजमा इन्भल्भ गराउने, एज आमा बुवा भएर कसरी उनीहरूलाई चाहिँ यो वातावरणमा हेल्दी मेन्टली एन्ड फिजिकली सबै वेजमा एजुकेसन पनि उनीहरूको सम फर्ममा नटुटोस् भनेर कोसिस गरिरहेछौँ। अनि भाउजू दाइ अत्यन्तै व्यस्त, अहिले अलिअलि भए पनि समय पाउनु भएको छ, घरको काममा कतिको सहयोग गर्नुहुन्छ? खाना पकाउने, भाडा माझ्ने, कुचो लाउने? अहिले लकडाउन घरको काममा सहयोग गर्छ उसले। ऊ पहिलेदेखि पनि त्यस्तै खाले मान्छे हो, नहुने तर हुँदाखेरि चाहिँ एकदमै हेल्पफुल खाले मान्छे हो। त्यही भएर घरमा जे अगाडि छ त्यही गर्छ, यो यही हो यही गर्ने मेरो ड्युटी भनेर होइन, त्यो चाहिँ गर्दैन होइन। अब जे गर भने त्यही गर्छ कि। सो सबै चिजमा हात बटाइरहेछ दाइ, किनभने अहिले यो लकडाउनमा स्पेशली पुरुषहरू हजुर एकदम हेल्पफुल भएको अहिलेको भनेको चाहिँ स्पेसिफिकली त्यो बच्चाहरूसँग बसेर जुन उसले टाइम दिएर पर्पसफुली एभ्री डे 1 आवर उसले स्पेन्ड गरेछ बच्चाहरूसँग। केही न केही कहिले नेपाली उखान टुक्का सिकाउन होस् या नेपाली कथाहरू सुनाउन होस्, उसले सकेसम्म बच्चाहरूलाई चाहिँ धेरै नेपाली यो नयाँ साहित्यहरू सिकोस् भन्ने छ। अनि त्यो 1 घन्टा चाहिँ उसले एकदम ध्यान दिएर 1 घन्टा बिताउँछ बच्चाहरूसँग। त्यो चाहिँ सबैभन्दा धेरै मद्दत पाएको छ मेरो लागि। दाइ कस्तो हुँदैछ एक्सपिरियन्स? कति समय दिन नपाएको होइन छोरीहरूलाई? मलाई याद भएसम्म, धेरै अगाडि त होला, पछिल्लो समय याद भएसम्म यति लामो समय भने यति लामो दिनहरू नै पनि घरमा लगातार बिताएको
मलाई याद छ, किनकि अरू बेला भएको भए यो बेलासम्म म 8-10 चोटि चाहिँ काठमाडौँभन्दा बाहिर कुनै जिल्लामा गइसकेको हुन्थेँ। अझ मेरो सामान्य अवस्था भएको भए मेरो एकचोटि म नेपाल बाहिर गइसकेको हुन्थेँ। आज म सायद संयुक्त राज्य अमेरिकामा हुन्थेँ, मेरो कार्यक्रम थियो त्यहाँ। अनि गएको यो 30-35 दिनको दौरानमा म 8-10 वटा जिल्ला गइसकेको हुन्थेँ। त्यसैले घरभित्र हुने कुरा नै पनि मेरो लागि नयाँ अनुभव हो। र अब बिहानको समय उठेर अनि मेरो बिहानको समय त घरमै हुँदै गर्दाखेरि पनि बाहिर हुने भेटघाट, बाहिर हुने बैठकहरू होइन, त्यसको ठाउँमा बिहान अघि अञ्जनाले भनेको जस्तो बिहान 1 घन्टा म जसरी पनि छोरीहरूसँग बस्छु, उनीहरूसँग केही कुरा बसेर हामीहरू सँगसँगै गर्ने कोसिस गर्छौँ। कहिले के, कहिले नेपाली, कहिले म्याथ, कहिले साइन्स पढ्ने, यसो रमाइलो बच्चाहरूसँग। अनि सकेसम्म खाना खानलाई पनि कोसिस गर्छु। कहिले मिल्छ कहिले मिल्दैन, खाना खाने समयमा दिउँसो पनि हुनसक्छ कि भन्ने कोसिस गर्छु। अनि साँझको समयमा पनि अलि जति सक्यो त्यति छिटो घर आउँछु। अनि अब यो चाहिँ केटाकेटीलाई पनि उनीहरूको लागि एकदमै नौलो अनुभव हो। मलाई धेरै समय घरमा पाइराख्ने, अहिले जस्तो पहिला त्यति धेरै सोध्दैन थियो, अहिले चाहिँ कतिखेर आउने, घरमा सकेसम्म उसलाई बढी भइदियोस्, अझै बढी समय भइदियोस् भन्ने लाग्ने रहेछ। मेरो लागि पनि बिल्कुल नयाँ अनुभव छ। यो एउटा खालको त्यो बन्डिङको लागि चाहिँ यो सायद हाम्रै बिचमा पनि बुवा आमासँग पनि छोरीहरूसँग सबैसँग कति भएको रहेछ सँगै यसरी समय नबिताएको होइन। यो कतिपय कुरा टेकन फर ग्रान्टेड हुन्छ नि, हामीहरू सँगै छौँ, सँगै बसिरहेको छौँ, सबै परिवारमै छौँ, एकअर्का कसरी बसिरहेको छ, के गरिरहेको छ याद नगरिएको हुन्छ, थाहा नभएको हुन्छ। हाम्रो लागि चाहिँ त्यो कोणबाट हेर्दै गर्दा चाहिँ एकदमै नयाँ अनुभव पनि र मिठो अनुभव पनि। र यसैमा म जोड्न चाहन्छु दाइ भाउजूलाई। भाउजू पनि वरिष्ठ राजनीतिज्ञको छोरी होइन, त्यही माहौलमा हुर्किनु भयो। अहिले भाउजूहरूको छोरी पनि त्यही माहौलमा हुर्किँदैछ, राजनीतिक माहौलमा। भाउजू यो राजनीतिक माहौलमा हुर्किने यो घर कस्तो हुन्छ यो राजनीतिज्ञहरूको? मलाई चाहिँ एक्चुली त्यही त मेरो लागि त यो नै नर्मल हो होइन। मलाई राजनीतिक माहौलमा नहुर्किन चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ मलाई मेरो लागि न्यू होला होइन। तर राजनीतिक माहौलमा हुर्किँदै गर्दाखेरि के डिफ्रेन्ट बच्चाहरूलाई कस्तो हुन्छ भने एउटा त्यसको दुइटै राम्रो पक्ष पनि छ, च्यालेन्जिङ पक्ष पनि छ होइन। एउटा चाहिँ राम्रो पक्ष भने उनीहरूले हरेक बच्चैदेखि हरेक डिफ्रेन्ट अल काइन्ड्स अफ पिपललाई भेट्न पाउँछ। उनीहरूले सबैजनासँग उनीहरूले बोल्न सक्छ, मान्छेहरूसँग डराउँदैन, उनीहरू फ्रेन्डली हुन्छ होइन, त्यो उनीहरूलाई त्यो हुन्छ। तर अर्को चाहिँ के भने राजनीतिक माहौलमा हुर्किँदै गर्दाखेरि आफ्नो बुवा या आमा जसले राजनीति गर्नुहुन्छ उहाँ धेरै बिजी हुँदाखेरि एउटा टिपिकल नर्मल फ्यामिलीले कसरी बिताउँछ त्यो दिनहरू भन्ने उनीहरूको सायद दिमागमा त्यति उनीहरूले बुझ्दैन होला। त्यो एउटा इक्जाम्पल के हुन्छ भने यो लकडाउन पछि हामी बसेर चारैजना बसेर बिहानको खाना खाँदै गर्दाखेरि मेरो सानो छोरी त अलिक सानै नै थिए, ठुलो छोरीले चाहिँ हामीले कहिले पनि यस्तो गरेको छैन है भन्थे कि। उसको लागि त्यो एकदमै स्पेसल भयो कि उसको लागि। दिउँसोको खाना चारजना बसेर खानु भने त्यो हाम्रो लागि चाहिँ सायद कहिले पनि गरेकै थिएन होला हामीले। या कि म र ऊ हुन्थ्यो कि बच्चाहरूलाई खानिदिनु हुन्थ्यो, त्यो चारजनाले अनि गफ गरेर आधा घन्टा बसेर एउटा सँगै खाना खानु नै हाम्रो लागि स्पेसल हो कि। अनि अरू म धेरै राम्रो र नराम्रो च्यालेन्जिङ पक्ष दुइटै देख्छु। अरू भनेको चाहिँ अब कहिलेकाहीँ चाहिँ आफ्नो बच्चाहरूलाई अटेन्सनै दिन नपाउँदाखेरि सबैले माया गरिरहेको हुन्छ, हुर्काइरहँदा हुन्छ। यिनीहरूले अब बाबाको नाम बाबाले गरेको चिजहरूमा उनीहरूले त्यही चाहिँ आफ्नो अकम्प्लिसमेन्ट हो कि भन्ठान्ला भन्ने ठुलो डर लाग्छ मलाई होइन। किनभने म त्योबाट हुर्किरहेको भएर त्यो म सोच्न सक्छु, त्यही भएर म एकदम त्यसमा चाहिँ ध्यान दिन्छु। उनीहरू आफै बन्नुपर्छ, आफै अगाडि जानुपर्छ भनेर त्यस्तोमा चाहिँ ध्यान दिन्छु होइन। सो त्यस्तै हो। दाइ अलिकति अब राजनीतिकै प्रश्नमा जाउँ है। दाइ तपाईँलाई जनताले सफल पूर्व स्वास्थ्य मन्त्रीको रूपमा
धेरैले मान्नुहुन्छ। अहिलेको यो समयमा, यो कोरोनाको समयमा अहिले पो म स्वास्थ्य मन्त्री भएको भए हुने रहेछ, या अहिले म स्वास्थ्य मन्त्री भएको भए चाहिँ म यस्तो यस्तो गर्थेँ भनेर के लागिरहेको छ दाइ? म आफू हुँदाखेरि के गर्थेँ भन्ने भन्दाखेरि मैले अहिलेको मन्त्रीजी जो हुनुहुन्छ उहाँले चाहिँ यो कुराहरू गर्दै हुन्थ्यो भन्ने लाग्यो पनि, र त्यो कुरा सुरुदेखि भनि पनि रहेँ। पार्लियामेन्टमै भने होइन, उहाँलाई लेखेर भने, भेटेर भने, विभिन्न माध्यमबाट भने। सो दुईटा कुरा हो। एउटा यो तत्काल अहिले गर्नुपर्ने कुराहरू, किनकि यो पेन्डेमिक यो आउँछ भन्ने कुराको हामीलाई अनुमान पनि थिएन, यसको त्यस्तो तयारी पनि थिएन। अहिलेको मन्त्रीजीलाई मात्र भनेर पनि हुँदैन, यो ग्लोबल हेल्थ सिस्टम नै हामी यसको लागि तयार थिएनौँ भन्ने कुरा हामी 101 युरोपियन देशहरूको अवस्था हेरेर होइन, अमेरिकाको अवस्था हेरेर भन्न सक्छौँ। नेपाल पनि यो कुराको सन्दर्भमा धेरै तयारी अवस्थामा थिएन। तर हामीले एउटा के कुरामा भाग्यमानी भयो भने एउटा अवसर पायौँ। हामीले सुरुको एउटा जुन समय पायौँ त्यो एउटा खालको त्यो अवसरको एउटा झ्याल हाम्रो निम्ति खुला रह्यो नि, सानो भए पनि त्यसको चाहिँ अलि राम्रोसँग प्रयोग गर्न सकिन्थ्यो, अझै राम्रोसँग। खास गरिकन मैले उहाँलाई दिइरहेको सुझाव चाहिँ यो यत्रो हामीले लकडाउन गऱ्यौँ, यत्रो मानिसहरू सबै सफर गरेर घरमा बसिरहेको छ, यो भनेको चाहिँ सरकारलाई टाइम हो। यो टाइमको बेस्ट युज गर्नुपर्छ। यसको युज गर्ने भनेको एउटा एकदमै धेरै टेस्टिङ गरेर हो। अनि अर्को चाहिँ टेस्टिङ मात्र होइन कि कुनै पनि बेलामा जस्तो अहिले अब हामीले 25 गतेपछि लकडाउन थोरै खुकुलो गरौँला, तर लकडाउन खुकुलो गरेपछि फेरि कहीँ कतै केसेसहरू देखियो भनेदेखि भने त्यसलाई सम्बोधन गर्न सक्ने अहिले तत्कालको लागि भए पनि एउटा हामीले लोकल लेभलमा गर्न सक्ने हाम्रो हेल्थ सिस्टम चाहिँ हामीले त्यो पब्लिक हेल्थको मानिसहरू होइन एउटा खालको निगरानी गर्न सक्ने, थाहा पाउन सक्ने, खोज्न सक्ने यो खालको कुराहरू तयार गरेर राख्नुपर्ने। थर्ड चाहिँ हामीले हस्पिटल्सहरू हामीहरूको त्यसलाई जस्तो छ जति रिसोर्सेस हामीसँग त्यसलाई अप्टिमाइज गर्ने त हो। अहिले कति कुरा थप्न सकिन्छ, कति कुरा भएकोलाई बेस्ट युज गर्ने हो। यो कुरा गर्ने सन्दर्भमा चाहिँ त्यो इमर्जेन्सीको हिसाबले जुन सोच्नुपर्ने हो त्यो अझै राम्रोसँग सोच्दै हुन्थ्यो भन्ने लाग्ने कुरा एउटा हो होइन। अनि अर्को चाहिँ मलाई अहिले लाग्ने भनेको चाहिँ मैले इफेक्टिभली काम गर्न पाएको 6 महिना हो होइन। त्यो 6 महिना काम गर्दाखेरि गरेको केही पोलिसी डिसिजन्सहरू र जुन कुराहरूलाई पोलिसी डिसिजन गरेको मात्र होइन, प्रारम्भ गरेको कामहरू निरन्तरता दिएको भए अहिले के हुन्थ्यो भनेर चाहिँ त्यो चाहिँ म सोचिरहेको छु। जस्तो एउटा सानो उदाहरण दिन्छु। अहिले धेरै मान्छेले अन्तर्वार्तामा के भनेको पाउँछु म भने नेपालमा सेनिटाइजर उत्पादन भयो, नेपालमा महावीर पुन लगायत थुप्रैले चाहिँ यो पर्सनल प्रोटेक्सनको लागि चाहिने गियरहरू बनाउनु भयो होइन। तर यसको क्वालिटी के छ, स्ट्यान्डर्ड के छ, कसले टेस्ट गर्ने, कसले हेर्ने भनेर थुप्रै ठाउँ भनेको पाउँछु। अनि म यसो सम्झन्छु त्यो बेलामा म स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दाखेरि यस्तो खालको औषधि होइन तर औषधि जस्तै यसको निम्ति प्रयोग हुने साधनहरू पनि नेपालमा उत्पादन भयो भने वा नेपालभन्दा बाहिरबाट ल्यायो भने यसको क्वालिटी टेस्ट गर्नको लागि एउटा कानुन बनाउनु पर्छ भनेर त्यो कानुन निर्देशिका बनाएर त्यसलाई पारित गरेर कानुन गर्ने तहसम्म पुर्याएको बेलामा म मन्त्रीबाट बाहिर निस्कनु पर्यो। त्यसपछि त्यो रोक्यो। त्यो भएको भए के हुन्थ्यो भने अहिले यो मास्कको क्वालिटी छ कि छैन, यो हामीले पिपिई भनेर लगाइरहेको कुरा हो कि होइन भनेर 10तिर हामीहरू भौतारिनु पर्यो, एउटा इक्जाम्पल होइन। त्यस्तै गरेर अहिले हामी ठाउँ ठाउँमा आइसियु छैन, आइसियुको बेड भएन भनेर भन्छौँ। नेपालमा आइसियुको बेड असाध्यै कम रहेछ भनेर त्यो 6 महिनाको समयमा जति आइसियुको बेड हामीले बनायौँ, उदाहरणको लागि प्रधानमन्त्रीजीले अस्ति भर्खर उपचार गरेर आउनुभएको यो टिचिङ हस्पिटलको आइसियुको बेड पनि त्यही बेलामा बनाएको हो। तर त्यो बेड मेरो पालामा 6 महिनामा कति नै बनाउन सकिन्छ, जति बनाउन सकिन्छ बनाइयो। तर यो भनेको यो एउटा आइसियुको बेड बनाउने कुरा मात्र होइन, सिस्टम तयार गर्ने कुरा हो। हस्पिटलको एउटा सिस्टम तलदेखि माथिसम्म तयार गर्ने कुरा हो। यसका निम्ति लामो समय, छोटो समयभित्र तर राम्रो अध्ययन गरेर एउटा मास्टर प्लानै बनाएर त्यसलाई चाहिँ हामी इन्टिग्रेटेड हेल्थ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट भनेर भन्छौँ, सबै तयारी गरेर सुरु गर्नलाई मन्त्री परिषदले पास गरेर आएको। त्यो पास गरेको मेरो विचारमा 8 दिन कि 10 दिनमा त म मन्त्री गइहालेँ मेरो। तर म जान साथै त्यो फाइल थन्क्यो। त्यो कन्टिन्यू भएको भए अहिले हामी चाहिँ ल प्रदेश नम्बर 7 मा एउटा पनि छैन रे, प्रदेश नम्बर 2 मा यस्तो छ रे भनेर भन्ने अवस्था हुँदैन थियो। त्यो चाहिँ मलाई लाग्छ। मलाई अहिले आफू भएको भए के गर्ने भन्दा पनि मलाई के लाग्छ भने त्यो बेलामा सुरु गरेको काम चाहिँ निरन्तरता भएको भए त यो त म त मन्त्री मेरो सकेको 3 वर्षभन्दा बढी भयो नि। अहिले यो बेलामा थुप्रै कामहरू भइसकेको हुन्थ्यो, एक लेभलसम्म हामीहरू पुगेको हुन्थ्यो भन्ने लाग्छ मलाई। अब तैपनि अब यो त्यो आफूलाई लागेको कुराहरू भन्ने अहिलेको मन्त्रीजीका कोसिस चाहिँ गरेर आउँछ। र भाउजू घरमै डक्टर हुनुहुन्छ होइन, अब दाइको घरमै भनौँ न, भाउजू डक्टर, मेडिकल प्रोफेसनल। भाउजू नेपाल चाहिँ कम्पेरिटिभली
अब युएस युकेहरू भन्दा सेफ छ। भाउजू के गर्नुपर्छ, कस्तो छ अवस्था अहिले एज अ मेडिकल प्रोफेसनल? तपाईँले के विचार छ भाउजू, के गर्नुपर्छ जस्तो लाग्छ? म क्लिनिकली मेडिकली भन्दा पनि पब्लिक हेल्थ पोइन्ट अफ भ्यूबाट आई थिङ्क मोर भन्छु होला। अहिलेको लागि अब हाम्रो केसेसहरू थोरै देखिरहेछ, एकदम त्यति धेरै कम्पेरिजनमा अरू कन्ट्रिजहरू भन्दा धेरै देखेको छैन। अब धेरै कारणहरू छ जसमा अघि गभर्नरले पनि भनिहाल्नुभयो। तर एउटा अब ओपन अप बिस्तारै लकडाउन खोल्दै गर्दाखेरि या कसरी गर्दाखेरि भन्दा नि एउटा हाम्रो लागि अहिले एउटा प्रायोरिटीको चिजहरू चाहिँ के हो भने जुन हाम्रो बर्डर एरियाहरू छ नि, बर्डर एरियाको जस्तो तराई त्यहाँ एरियामा चाहिँ हामीले क्वारेन्टाइन फेसिलिटिजहरू हामीले गर्नुपर्ने त्यो फेसिलिटिज र त्यहाँको हेल्थ सिस्टम्सलाई चाहिँ स्ट्रेन्थन गर्न एकदम जरुरी हुन्छ होला जस्तो लाग्छ अहिले होइन। क्लिनिकली त म धेरै त्यसमा कमेन्ट गर्दिनँ, किनभने जस्तो के रेकमेन्डेसन्सहरू छ भनेर अघि कुरा पनि भइसक्यो। त्यही नै होला अहिलेको लागि 1 पोइन्ट। अहिले सबै जनमानसको एउटै प्रश्न छ होइन, लकडाउन कहिले खुल्छ? अब अहिले लकडाउन खुले पनि प्रब्लम छ, किनभने कोरोना भाइरस आउने डर छ। लकडाउन बन्द भइरह्यो भने राष्ट्रको अर्थतन्त्र धरापमा जाने डर छ। दाइ अहिले के गर्नुपर्छ, कस्तो, दाइको विचार के छ दाइ यसमा? यसको लागि सबभन्दा पहिला हामीले राइट क्वेसन सोध्नुपर्छ भनेको हामी सबैलाई। राइट क्वेसन चाहिँ के हो भनेदेखि भने लकडाउन खोल्ने नखोल्ने, कहिले खोल्ने राइट क्वेसन होइन, लकडाउन कसरी खोल्ने राइट क्वेसन हो है। जस्तो हामीहरूले के मान्नु पर्यो भने नेपालमा हामीहरूको संक्रमणको अवस्था कस्तो छ भन्ने कुरा हामीलाई अझै पनि राम्रोसँग थाहा छैन। कोरोना भाइरसकै बारेमा संसारमै कम कुरा थाहा छ। प्रत्येक दिन नयाँ कुरा आइरहेको छ होइन। हामीहरू जस्तो सुरुमा हामीले कति धेरै जोड हात धुने कुरामा दियौँ, कति धेरै कुरा हामीले चाहिँ लक्षणहरूमा जोड दियौँ। तपाईँलाई ज्वरो आयो भने, सुक्खाखोकी लाग्यो भने भन्दै गयो। अहिले पछि हामीले के थाहा हुँदै गयो भने एसिम्प्टोमेटिक पनि यति धेरै हुँदो रहेछ भन्ने थाहा हुँदै गयो। नेपालभित्रै पनि हामीले करिब 40,000 अहिले ऱ्यापिड डायग्नोस्टिक टेस्टहरू गऱ्यौँ। यही टेस्टबाट आएको परिणामलाई हेरेर पनि हामीले केही एपिडेमियोलोजिकल हामीले केही स्टडीहरू गर्नुपर्ने अवस्था छ हाम्रो। त्यसलाई त्यो एङ्गलबाट हेर्नुपर्ने अवस्थाहरू छ। त्यसैले मलाई के लाग्छ भने यो बेलामा चाहिँ अब हामीले सरकारले पनि सोच्नुपर्ने, हामीले त्यो छलफलमा भाग लिनुपर्ने कसरी खोल्ने, कुन तरिकाले खोल्ने, के खोल्ने। जस्तो उदाहरणको लागि अब अहिले काठमाडौँभित्र अघि पनि अञ्जनाले थोरै कुरा भनेको जस्तो हामीले अहिले करिब 4,000 मान्छे भारतको क्वारेन्टाइनमा भएको मान्छे गएको 2-3 दिनमा नेपालभित्र आयो हामीले। अब इन्डियाको लकडाउन अलिकति खुकुलो हुनु साथै हामीले हाम्रो लाखौँ नेपालीहरू त्यहाँबाट नेपाल आउन चाहनुहुन्छ र उहाँहरूको राइट हो त्यो। हामीले भन्न पाउँदैनौँ हामी नेपाल सुरक्षित बस्छौँ, तपाईँहरूको बारेमा थाहा छैन भन्न पाइँदैन। उहाँहरूले पनि के भन्न पाउनुहुन्न भने म नेपालभित्र छिरेपछि मलाई मन लागेको कुरा गर्छु भन्न पाउनुहुन्न। त्यो सर्टेन प्रोटोकल हुन्छ, तर त्यो प्रोटोकल उहाँहरूले फलो गर्नुपर्छ। भनेपछि अहिले अञ्जनाले जुन कुरा भनेको हो कि त्यसो भएदेखि सिमानाको छेउको, हाम्रो सिमानाको छेउको ठाउँहरू, हाम्रो गाउँहरूमा हामीले प्रशस्त हामीले क्वारेन्टिन बनाएर राख्न सक्नु पर्यो। जसले गर्दा उहाँहरू आइसकेपछि उहाँहरूलाई हामीले त्यहाँ गर्न सकौँ, राख्न सक्यौँ, टेस्ट गरेपछि मात्र आफ्नो गाउँमा पठाउन सक्ने अवस्था होस्। हाम्रो खाडीमा कति मान्छे हुनुहुन्छ भन्नुहोस् त, हाम्रो यङ मान्छेहरू, हाम्रो अरू मान्छेहरू जो काम गर्नु राख्नु भएको छ, उहाँहरू नेपाल फर्कन चाहनुहुन्छ। नेपाल फर्कने उच्च जोखिममा भएको सबैलाई ल्याउन सकिँदैन, तर उच्च जोखिममा भएको, जो त्यहाँ जोखिममा हुनुहुन्छ, काम गुमाउनु भएको छ, रोजगारी गुमाउनु भएको छ, उहाँहरूलाई हामीले नेपाल ल्याउनु पर्ने हुन्छ। सो नेपाल ल्याउनु कहाँबाट ल्याउँछौँ हामी? उहाँलाई हवाई मार्गबाट ल्याउँछौँ। सो हवाई मार्ग हाम्रो एयरपोर्ट अरूहरूको लागि क्लोज सटडाउन होला, विदेशी पर्यटकको लागि, नेपालीको लागि बन्द गर्न पाइँदैन। सो हाम्रो योजना के हो त भनेपछि एयरपोर्ट पनि सधैँको लागि बन्द हो, एयरपोर्ट कसरी खोल्ने, सिमाना पनि सबैको लागि बन्द होइन, सिमाना कसरी खोल्ने, नेपालभित्रको मुभमेन्ट कसरी गर्ने। जस्तो काठमाडौँमा मैले अस्ति कि यहाँको मन्त्रीज्यूलाई के भनिरहेको भने पसल 2 घन्टा खोल्ने अनि डिस्टेन्स चाहिँ मेन्टेन गर्ने भन्ने कुरा कसरी हुन्छ? 2 घन्टा पसल खोलेपछि मेरै घर अगाडिको पसल चाहिँ बेलुका खुल्छ भनेपछि सबै मान्छे बेलुका निस्कन्छ नि। हामीले हाम्रो पसलहरू त बिहान 6 बजेदेखि बेलुका 12 बजेसम्म खोल्नु पर्यो। अनि पसल लामो समय खोलेर सेफ डिस्टेन्स मेन्टेन कसरी गर्ने भनेर हामीले सायद त्यहाँनिर खोल्ने तरिकाहरू होला। हामीले अहिले तुरुन्त पब्लिक बसहरू, पब्लिक भेहिकल्सहरू हामीले एकैचोटि खोल्यो भने त्यसले हामीले ठुलो समस्या पार्छ। सकेसम्म मान्छेहरूको कन्ट्याक्ट कम हुने अवस्था बनाउनु पर्यो। मैले हिजो एउटा आर्टिकल पढेको थिएँ,
त्यो आर्टिकलमा के भन्छ भने सोशल डिस्टेन्स भन्ने वर्ड एकदम रङ वर्ड हो है। सोशल डिस्टेन्स भनेको चाहिँ त्यसले रङ त्यसको चाहिँ कनोटेसन हुन्छ। त्यसैले चाहिँ अङ्ग्रेजीमा भन्दै गर्दा सेफ डिस्टेन्स, नेपालीमा भन्दै गर्दा चाहिँ यो के भन्छ भने जरुरी दूरी। हिन्दीमा थियो, नेपालीमा पनि ठिकै लाग्यो। आवश्यक दूरी, जति दूरीमा बस्न आवश्यक छ त्यो आवश्यक भएको दूरी मेन्टेन गर्ने गरिकन हामीले खोल्नुपर्छ भनेको। जस्तो बिहा व्रतबन्धको भोज गर्न हुँदैन अहिले, पार्टी प्यालेसहरू अहिले हामी खोल्न सक्दैनौँ अहिले, कतिपय रेस्टुरेन्टहरू हामी खोल्न सक्दैनौँ अहिले, फिल्म हल खोल्न सक्दैनौँ हामी अहिले होइन, हामीहरू मल्सहरू खोल्न सक्दैनौँ अहिले। बिस्तारै त्यो पनि हामी बिस्तारै केसेसहरू हेर्दै जाँदै गर्दा सेफ डिस्टेन्स मेन्टेन गर्ने कुरा चाहिँ हाम्रो निम्ति न्यूनतम कुरा होइन। त्यो सेफ डिस्टेन्स मेन्टेन गर्नलाई कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर हेर्दै गयो, बिस्तारै गयो भने हामीले त्यसलाई जस्तो उदाहरणको मलाई लागेको अर्को कुरा, मेरो विचारमा हामी तुरुन्त स्कुलहरू खोल्न सक्दैनौँ, हामी युनिभर्सिटी हामी खोल्न सक्दैनौँ। यो हिसाबले चाहिँ खोल्ने या नखोल्ने होइन, कसरी खोल्ने र कुनै पनि बेलामा फेरि अलिकति त्यो एउटा सर्च त्यस्तो खालको आयो भने तुरुन्तै फेरि हामीले त्यसलाई हामीले त्यो बेलामा हामीले एक्ट गर्न सक्ने गरिकन अहिले मैले भनेको पब्लिक हेल्थको हाम्रो चाहिँ त्यो भिजिलेन्ट हुनु पर्यो, हामीसँग टिम हुनु पर्यो, त्यति गर्न सक्यो भने हुन्छ होला जस्तो लाग्छ मलाई। दाइ फेरि म अलिकति पर्सनल उसमा जान्छु है, पर्सनल लाइफमा जान्छु। दाइ लकडाउन छ होइन, अहिले चाहिँ धेरै ट्रल्सहरू फेसबुकमा निस्किन्छ नि, ट्रल्सहरू निस्किरहेको छ कि अहिले हस्बेन्ड वाइफको चाहिँ एकदम झगडा भइरहेछ भनेर। अब दाइ भाउजू पनि उत्तिकै बौद्धिक होइन, ड्यासिङ पर्सनालिटी, जति मैले पर्सनली एकदम क्लोजली चिनेको छु, दाइ पनि उत्तिकै। दाइ कतिको झगडा हुन्छ? लकडाउन नहुँदाखेरि पनि झगडा आर्ग्युमेन्ट्स हुन्थ्यो कि हुँदैन थियो? अहिले लकडाउनमा झनै बढी समय बिताउँदा एकदम अनेस्टली दाइ। मलाई दुईटैको आन्सर सुन्नुपर्छ यसमा होइन, अञ्जनाको आफ्नो भ्यू। मलाई त्यस्तो लाग्छ हामीहरू चाहिँ यो कुनै के अरे थियोरिटिकली एकदमै त्यो छलफल गरेर सोचेर होइन, हाम्रो रिलेसनसिप बिस्तारै हामीहरू अगाडि बढ्दै जाने क्रममा चाहिँ एकदमै एकअर्काको मेरो बेस्ट फ्रेन्ड अञ्जना हो होइन। मलाई चाहिँ सेम दिन बर्थडे पनि, सेम डे बर्थडे पनि हो। संयोगले हामीहरू दुईजनाको जन्मदिन एकै दिन हो, हाम्रो दुईटा छोरीको जन्मदिन पनि एकै दिन हो है हो र परिवारमा। हामीहरू उसको र मेरो एक दिन छ, हाम्रो दुईटा छोरीको एक दिन छ, दुईटा जन्मदिन छ। हामीहरू मेरो लागि मेरो बेस्ट फ्रेन्ड हो। उसले मलाई एकदमै राम्रोसँग चिनेको छ, मेरो प्राथमिकता के हो, म लाइफमा के गर्न चाहन्छु होइन, मेरो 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 कमजोरीहरू के छ, मेरो सीमाहरू के छ उनीहरूलाई राम्रोसँग थाहा छ। थुप्रै कुराहरूमा चाहिँ हाम्रो मजाले हाम्रो फरक भ्यू पोइन्ट्सहरू हुन्छ। त्यो भ्यू पोइन्ट्सहरू राख्दै गर्दाखेरि कहिलेकाहीँ नोकझोक पनि हुन्छ, तातो पनि हुन्छ। त्यो एकैछिनमा फेरि हामीहरू फर्केर एकअर्काको मलाई लाग्छ डिफ्रेन्सेसहरूलाई कसरी सँगसँगै राख्दै लिएर जाने भन्ने कुराको सन्दर्भमा पनि हामीले सिक्दै गएको छौँ। अनि अर्को चाहिँ अब कम्प्रोमाइज गर्ने कुरा पनि हुँदैछ। यो कतिपय कुराहरू मलाई मेरो मान्यता यो भनेर म बस्ने, उसको मान्यता ऊ त्यो भनेर बस्यो भने त्यहाँ जुझ्ने हो। जहाँनिर मैले मेरो कम्प्रोमाइजेसहरू गर्ने ठाउँहरू छ म गर्छु, उसले गर्ने ठाउँ उसले गर्छ होइन। अब यो मैले अरू थुप्रै वरिपरि म जस्तो राजनीति गर्ने साथीहरूको पनि देखेको छु। सँगसँगै जाँदै गर्दाखेरि चाहिँ म त्यो अर्थमा के भन्न सक्छु भन्दाखेरि म अञ्जना जस्तो मेरो लागि चाहिँ म अञ्जना भन्दा पनि म यो कुरामा लकी हो। भाउजूको पोइन्ट अफ भ्यू सुन्नु न। मैले चाहिँ अलिक डिप्लोमेटिक भन्नुभयो जस्तो लाग्यो भाउजू मलाई। हुन त गगन दाइले एकदमै, मैले फेसबुकमा पनि देखिरहेको हुन्छु कति भाउजूको छोरीहरूको पोस्ट गर्नुहुन्छ, त्यो एउटा एकदम फ्यामिलीलाई उहाँले जहिले पनि प्रायोरिटीमा राख्नुहुन्छ कि। तर मेरो क्वेसन चाहिँ के भने भाउजू, मेरो क्वेसन चाहिँ कतिको आर्ग्युमेन्ट्स हुन्छ झगडा भन्दा पनि, नोक जोक भन्नुभयो नि अघि दाइले। अब दुवैजना बौद्धिक, गगन दाइले एउटा कुरा भने पनि भाउजू हरेक कुरा त अग्री गर्नुहुन्न, आफ्नो पोइन्ट अफ भ्यू राख्ने एउटा व्यक्तित्व। कतिको आर्ग्युमेन्ट्स हुन्छ भाउजू? आर्ग्युमेन्ट्स हुन्छ किनभने अब कतिवटा चिजमा डिसएग्रिमेन्ट्स कसरी हुन्छ भने अब उसको वर्ल्ड, उसको संसार भने ठुलो संसार छ होइन। मेरो संसार भने
सबभन्दा म एकदम अझै मोर फ्यामिली ओरिएन्टेड भएर मेरो संसार अलिक सानो छ अब ऊ मेरो एकदम प्रायोरिटी भने नि मैले दुईटा बच्चा ऊ मेरो संसार सानो छ त्यही भएर सायद धेरै कतिवटा बेलामा चाहिँ उसले जुन मलाई सानो चिजमा के चिज चाहिरहेको हुन्छ भेरी सानो सिम्पल चिज चाहिरहेको हुन्छ यो सानो चिज हो यसलाई बदर नगर भन्छ नि अनि त्यसपछि मलाई चाहिँ त्यो नै एकदमै ठुलो हुन्छ नि त मेरो लागि अनि त्यस्तो चिजमा चाहिँ आर्ग्युमेन्ट हुन्छ कि सानो इमोसन सानो चिजहरुमा चाहिँ आर्ग्युमेन्ट्स हुन्छ अब त्यही मेरो कम्प्लेन भने तिम्रो वर्ल्डै बिग छ तर हामी त स्मल वर्ल्ड छ नि भने कहिलेकाहीँ हुन्छ त्यस्तो कहिलेकाहीँ भने त भइरहेको हुन्छ हस्बेन्ड वाइफको रेगुलरली हुन्छ तर अघिको क्वेसनमा चाहिँ पहिला र अहिलेको बेलामा कति धेरै नोकझोक भएको छ त भन्दाखेरि हाम्रो एउटा मेजर एउटा ठुलो कारण झगडा नहुने भने टाइम एकअर्कासँग नबिताउन पाउनु हो होइन ऊ नहुने कारण हाम्रो झगडा हुन्छ अहिले त्यस भयो त्यो माइनामा चाहिँ अहिले हाम्रो बरु कम झगडा भइरहेको छ कि हामीले चाहिँ एकदम कम अरूको सुन्दाखेरि गर्दाखेरि हामीले है कति हुन्छ होला हामीलाई त भएको छैन त्यस्तो भनेर टचवुड अहिलेसम्म त्यही भनिरहेछौँ होइन मैले दाइ अहिले यो बिचमा यही लकडाउन रन्डेभूमा धेरै अन्य सेलिब्रिटिजहरुसँग पनि कुरा गर्दाखेरि यो चाहिँ धेरैजनाले यही आन्सर दिनुभयो भाउजू मलाई अहिले चाहिँ झगडा भइरहेको छैन पहिला चाहिँ हुन्थ्यो किन भन्दा पहिला चाहिँ टाइमै दिँदैन थियो भनेर झगडा हुन्थ्यो भनेर यसमा मेरो अर्को एउटा थप कुरा चाहिँ यस्तो पनि रहेछ यो अब हामीहरू अस्ति भर्खर हाम्रो 12th एनिभर्सरी भर्खर हामीले त्यो सेलिब्रेट गऱ्यौँ भनौँ होइन यो कतिपय कुराहरू सिक्ने कुराहरू पनि हो रहेछ मेरो आफ्नो उसमा चाहिँ यो पेरेन्टिङ सिकेको जस्तै हस्बेन्ड वाइफको रिलेसनसिप भनेको पनि सिक्दै जाने कुरा पनि रहेछ जस्तो अब अहिले मलाई के हुन्छ भने टाइमको कुराको सन्दर्भमा पनि जस्तो मलाई त्यो लभ ल्याङ्ग्वेज भन्छ नि है अब अन्जनाकोले उसले मलाई सुरुदेखि के भन्थ्यो भनेदेखि पनि मेरो लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा ऊ एकदमै सरल होइन चाहिँ यो कुनै त्यो धेरै महत्त्वकांक्षा नभएको लोभ लालसा त्यो सम्पत्ति शान शौकत त्यो शक्ति त्यो सबै कुरासँग पुरै त्यो इन्डिफरेन्ट हुन्छ नि आफ्नो सानो वर्ल्ड छ आफू एउटा प्रोफेसनल लाइफ छ होइन आफ्नो छोरीहरू छ आफ्नो बुवा आमा यो छ आफ्नो छ सके फिनिस कुनै पनि कुरासँग भएन अनि उसले जहिले पनि त्यो क्वालिटी टाइम भनिराख्ने भयो मेरो लागि सबभन्दा ठुलो कुरा मैले चाहिँ पहिला त्यो क्वालिटी टाइम र टाइमको फरक छुटाउन सकिनँ म सधैँ छु त म आएको छु त घरमा म छु त तर मैले बिस्तारै समयसँगै मैले सिक्दै गएको सँगै बस्नु र सँगै हुनु फरक कुरा रहेछ त्यो टाइम अनि मैले त्यसले बिस्तारै मलाई के भयो भने मैले त्यो कम्पार्टमेन्टलाइज गर्ने भन्छ नि अब अहिले मैले त्यो चाहिँ मैले कन्सियसली कोसिस गरेको हुँ होइन म त्यो मेरो विचारमा हामीहरू जस्तो व्यस्त जीवन हुने सबैले त्यसलाई कोसिस गर्नुपर्छ भन्ने लाग्छ म यो घरभित्र छिरेर कोठाभित्र छिरिसके पछाडि मेसिन जस्तो ठ्याक्कै थिचेर सबै कुरा हुने त कुरा होइन आई ट्राई माई बेस्ट र धेरै हदसम्म त्यो सम्भव हुँदो रहेछ कोसिस गर्दाखेरि कि जस्तो आज म अहिले घरमा छु आज पनि दिउँस पनि म मेरो आफ्नो राजनीतिक कामहरू गरेर आएको मेरो 2-3वटा एकदम कामहरू बिग्रिएको छ होइन केही कुराहरूमा छ तर म यहाँभित्र म अब मैले त्यसलाई मैले त्यो झोला मैले बाहिर राखेर आएको छु त्यो अब भोलि बिहान फेरि बोकेर हिँड्नुपर्छ त्यसलाई अब छोडेर त कहाँ छोडिन्छ र पहिला चाहिँ म त्यो भित्र पनि बोकेर लिएर आउँथेँ है त्यो ल्याइसकेपछि म यहाँ हुँदै गर्दा पनि म बाहिरै हुन्थेँ सँगसँगै बोकेर हिँडिराख्नु पर्यो त्यो झोलालाई बाहिर बिसाउने कुरा इज भेरी इम्पोर्टेन्ट रहेछ मैले सिकेको यहाँ होइन स्विच अन स्विच अफ त्यो खालको त्यो चाहिँ इम्पोर्टेन्ट रहेछ त्यो इम्पोर्टेन्ट पनि हो अनि अरू त्यही कतिवटा सेयर गर्यो भने सजिलो हुन्छ तर बाहिर खालि फोनमा या कम्प्युटरमा या अरू चिजमा लस भयो भने चाहिँ त्यो मान्छे भएको र नभएको फरक पर्दैन नि त सो कहिलेकाहीँ चाहिँ मैले पहिला चाहिँ उसलाई तिमी आएको नआएको के पनि फरकै पर्दैन बरु ठुलो फोटो ल्याएर राखिदिनु भइहाल्छ नि भन्दै अनि बिस्तारै चेन्ज भइरहेछ दाइ अब चाहिँ दाइ भाउजू अब चाहिँ हामी एउटा रमाइलो इडेबा गाउँ खाने कथाको क्विज खेल्छौँ है अनि जसले जित्नुहुन्छ म एक क्वेसन सोध्छु अनि जसलाई आन्सर आउँछ उहाँले चाहिँ यसरी ताली बजाएर अनि आन्सर भन्नुपर्छ गाउँ खाने कथाहरू हो यो
हामीले सुनिरहेको गाउँखाने कथा एकदम सिम्पल छ। अनि जसले जित्नुहुन्छ उहाँले चाहिँ यी ढेबाबाट गिफ्ट ह्याम्पर पाउनुहुन्छ। हुन त एउटै घरमा आउँछ। फर्स्ट क्वेसन है, 9 तले घरको झ्याल न ढोका के हो? बास 9 तले घरको झ्याल न ढोका बास। दाइ ताली बजाउने अनि आन्सर भन्ने एकदम सजिलो। क्वेसन नम्बर 2, सानो सानो झुपडी मान्छेको थुपडी। सानो सानो झुपडी मान्छेको थुपडी। एकदम सुनिरहेको हो दाइ यो। पास पास सलाइको बट्टा। पास सलाइको बट्टा। ल थर्ड है, न हाँगा हुन्छ न पात, जतिसुकै काटे पनि पलाउने जात। यो हाम्रो चाहिँ शरीरकै पार्ट हो है। भाउजूलाई थाहा हुन्छ जस्तो लाग्यो। नङ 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 र कपाल कपाल कपाल, राइट। अर्को क्वेसन, सानो सानो बोट छ तर चढ्न भने गाह्रो। एकदम सजिलो छ। सानो सानो बोट छ तर चढ्न भने गाह्रो। भन्नु? सिस्नुको बोट। अब यो त एकदम सजिलो छ दाइ भाउजू। हिँड्दैछ पाइला मेट्दैछ। ढुङ्गा डुङ्गा पनि छाया पनि। यहाँ चाहिँ दाइले जित्नु भयो है। अब हामी यसपछि अर्को सानो एउटा ऱ्यापिड फायर पनि खेल्छौँ अनि त्यहाँ चाहिँ भाउजूको चान्स छ। दाइ अहिले विदेशबाट मात्र होइन धेरैजना होइन सहरबाट गाउँ जाने क्रम बढ्दो छ होइन दाइ? र अहिले अब दाइको पनि रुचि कृषिमा छ। यदि भनौँ न यदि चाहिँ हाम्रो कृषिमा हामीले त्यति फेसिलिटी दिन पाएको भए जनताहरूलाई, सायद उनीहरू कृषिमै काम गर्थे कि फर्केर जाँदैनथे कि। दाइको विचार के छ यसमा? यस्तो छ, यो चाहिँ यो मान्छेहरू कृषिमा यो जुन ठाउँमा हो हाम्रो गाउँहरूमा, त्यो ठाउँमा कृषि कर्म गर्दाखेरि त्यो कृषि कर्मबाट आएको जुन परिणाम हो, त्यसबाट आउने जुन प्राप्ति हो, त्यो कुराले नपुगेर आफ्नो लिभलिहुडको लागि त्यसले नपुगेर त्योभन्दा बढी प्राप्त हुनेकोले नै बाहिर गएको हो है। मान्छेहरू ऱ्यासनल हुन्छ, मान्छेहरूले त्यसै त्यहाँबाट राम्रो जति कहिलेकाहीँ मान्छेले के भन्छ भने आफ्नो घर अगाडिको जमिन बाँझो गरेर यहाँ बसेर क्रान्ति गर्नुपर्छ भनेर भन्छ होइन। मान्छे त्यस्तो मूर्ख भएर घर अगाडिको खेतबाट एकदमै राम्रो आम्दानी हुँदाहुँदै केही केसेसहरू होला, अर्कोलाई देखेर जानु मन लागेको होला, तर धेरै जसो केसेसहरूमा चाहिँ त्यो आफूले आफ्नो खेतमा मेहनत गर्दाखेरि त्यसबाट जति आफूलाई परिणाममा उब्जनी हुन्छ, त्यसको बजार भाव पाउँछ, त्यो चाहिँ त्योभन्दा बाहिर गएर काम गर्दाखेरि बढी जीवन सजिलो हुने भएकोले मान्छे बाहिर थालेको त हो नि। त्यसैले यसको एउटा होल सिस्टम क्रिएट गर्नुपर्छ, कुनै एउटा व्यक्तिको प्रयासले मात्र हुने कुरा होइन। अब अहिले राम्रो कुरा एउटा कुरा के भएको छ भने फेडरल गभर्मेन्टको पनि कृषि मन्त्रीजीले अहिले यो लकडाउनहरू अथवा यो पेन्डेमिक आउनुभन्दा पहिला नै अलिकति मेहनत गरेर सबैसँग छलफल गरेर नेपालको एग्रिकल्चरमा देखिएका कमजोरीहरू के छ त्यसको एउटा डिपार्चरको लागि एउटा केही कुराहरू गर्ने कोसिस सुरु गर्नुभएको थियो। अस्ति चैत्रको 25 गते हो क्यारे उहाँले सार्वजनिक गर्नुभयो उहाँको आइडियाजहरू के छ भनेर। अनि अहिले लोकल गभर्मेन्टहरूलाई उहाँले इन्करेज गरेर राख्नु भएको छ। हामी पनि लोकल गभर्मेन्टसँग अहिले कुराकानी गरिरहेका छौँ र लोकल गभर्मेन्ट र फेडरल गभर्मेन्टको एउटा पार्टनरसिप भयो होइन। र केही कुराहरूमा चाहिँ बोटलनेकहरूलाई अलिकति खुकुलो गरिदिन सक्यो भने एउटा अपर्च्युनिटी चाहिँ आएको छ अहिले नेपालको एग्रिकल्चरमा केही कुराहरू सुधार गर्ने कुरामा। तर फेरि पनि मलाई के याद छ भने भूकम्पको लगत्तै पछाडि यस्तै डिबेट भएको थियो, त्यसपछि पनि फेरि के पनि भएन है। अनि म अर्को सबभन्दा अर्को ठुलो डिबेट भएको कहिले थियो नाकाबन्दीको बेलामा। नाकाबन्दीको बेलामा त म पार्लियामेन्ट्री कमिटीको चेयरै थिएँ, मैले ठुलो एउटा छलफल गराएको थिएँ। त्यो छलफलमा चाहिँ अब नेपालमा भारतले पेट्रोल दिएन, डिजेल दिएन, कुनै दिन नेपालमा भारतले
चामल पठाइदिन छाड्यो भने, तरकारी पठाइदिन छाड्यो भने, वा हामी कहाँ सप्लाई हुने एग्रिकल्चर यो प्रडक्टलाई रोक लगाइदियो भने त नेपालमा त ठुलो फुडको स्कार्सिटी हुन्छ। त्यसैले फुड सिक्युरिटीको एङ्गलबाट पनि अब नेपालमा एग्रिकल्चरमा ठुलो सुधार ल्याउनुपर्छ भनेर छलफल भयो। तर नाकाबन्दी खुलेपछि फासफुस भयो है। हाम्रो जस्तो याद गर्नुहोस् त, भूकम्प पछाडि हाम्रो काठमाडौँमा सबैतिर अब ठुल्ठुलो घर बनाउनु हुँदैन, घर बनाउने बेलामा सबै कुरा पालना गर्नुपर्छ भनेको हामीले कति भएर थियो। 1-2 महिनापछि भूकम्प सकेपछि पहिलाको जस्तो ठाउँमा हामी फर्क्यौँ। यस्तो कुरामा सर्ट लिभ हुन्छ कहिलेकाहीँ होइन। त्यसलाई एउटा होल इकोसिस्टम त्यसको तयार भएन भने अहिले मान्छे आएको छ, पेन्डेमिक भएर गाउँ गएको छ मान्छे, तर त्यही खेती पहिला गर्न नसकेर छोडेर गएको हो होइन। मान्छे बरु छोडेर हिँड्छ फेरि। तर यो चाहिँ सरकारले एउटा मौका आयो, एउटा सिस्टम तयार गर्नुपर्छ भन्ने हिसाबले सोच्दाखेरि चाहिँ त्यहाँ एउटा अपर्च्युनिटी हुनसक्छ। अहिले मैले जतिजना विशिष्ट व्यक्तिहरूसँग यसरी नै जुन इन्टरभ्यू गरिरहेको छु होइन, यो इन्टरभ्यूमा पनि उहाँहरूको पनि ठुलो डर छ कि धेरैले के भन्नुभएको छ भने सम्पदा अब 1-2 महिना 2-3 महिना बित्यो, यसरी नै लकडाउन भयो भने त हामी समेत अब चिन्तामा जाने टाइम आउँदैछ होइन। अब हामीले नै के खाने, किनभने हाम्रो अब उहाँहरूलाई त यति चिन्ता छ भने लोवर मिडल क्लासहरूलाई त अझ धेरै चिन्ता छ। दाइ यो लकडाउन खुलेपछि अब यो सबैभन्दा ठुलो समस्या के आउँछ दाइ? अब यसको निवारण कसरी गर्ने? यस्तो छ, हामीहरूको त अझै पनि यो एउटा ठुलो पब्लिक हेल्थ क्राइसिस छ। यो अहिले त हामी यसरी किन अरूको बारेमा सोच्न पाइरहेछौँ भने हामीहरूकोमा त यो सङ्क्रमण धेरै फैलिएको छैन भन्ने हाम्रो अहिलेसम्म चाहिँ भन्ने आधारहरू छ होइन। हाम्रो डेथ केस छैन, एउटा कन्टेन भएको छ र यसले हामीलाई एउटा मौका पाएका छौँ अरू बारेमा सोच्ने। मलाई लागेको 2-3 कुरा एकदम ठुलो सबैभन्दा पहिला कहाँ आउँछ भने हाम्रो रोजगारीमा। यो वर्ष मात्रै करिब 4 लाख हाम्रो केटाकेटीहरू बाहिर काम गर्न जान्थे। उनीहरू बाहिर काम गर्न गएपछि हाम्रो चक्र सुरु हुन्छ। उनीहरू बाहिर काम गर्न जान्छन्, काम गर्न गएपछि उनीहरूले गरेको आम्दानी नेपाल पठाउँछन्। नेपालको उसको घरमा बस्ने परिवारको सदस्यको खल्तीमा त्यो पैसा आएपछि खल्तीमा पैसा बोकेर बाहिर बजारमा किन्न जान्छ। बजारमा किन्न जाँदै गर्दा त्यो किन्न गएको जुन बजार मार्केटमा हुने इन्टरेक्सन हुन्छ, त्यो इन्टरेक्सनबाट एउटा सर्टन रेभिन्यू सरकारको खुत्रुकेमा आउँछ। सो अब यो बाहिर मान्छे काम गर्न जाने कुरा रोकिन साथै के हुन्छ भने मान्छेको खल्ती पनि यसले सानो हुन्छ, सरकारको खुत्रुके पनि सानो हुन्छ। हाम्रो सर्भिस सेक्टर प्रभावित हुन्छ भनेको टुरिज्म प्रभावित हुन्छ, रिटेल सेक्टर प्रभावित हुन्छ, हामीहरूको रेन्टल सर्भिस प्रभावित, सबै कुरा प्रभावित हुन्छ है। हामीहरूको रियल एस्टेट प्रभावित हुन्छ होइन। यसले अनि जस्तो अब अहिले सरकारले आज एउटा डिसिजन गर्यो, द्याट्स गुड कि अब हामीले यो राहतको ठाउँमा चाहिँ यो कुनै न कुनै रूपमा चाहिँ स्थानीय सरकारको पूर्वाधार निर्माणको काममा मान्छेहरू सहभागी भयो भने हामी उनीहरूलाई काम दिन्छौँ भनेर त्यहाँनिर त्यसले अलिकति मद्दत गर्ला। म चाहिँ कहाँनिर एकदम डर देखिरहेको छु नि स्मल स्केल इन्टरप्राइजेसहरू है, किनकि सानो व्यवसाय गरेको हुन्छ नि मान्छेले, स्वरोजगार भएको। जस्तो एकछिनलाई मान्नुहोस् न, कोही मान्छेले ब्युटी पार्लर खोलेको थियो है, उसको त ब्युटी पार्लर चाहिँ अब 4 महिना 5 महिना बन्द भयो भने 4 महिना 5 महिना बन्द हुँदै गर्दा उसले चाहिँ 2 लाख रुपियाँ ऋण लिएर सुरु गरेको थियो भने उसको घर भाडा उसले तिरिराख्नुपर्छ, उसको अरू बाहिरको आम्दानी केही पनि हुँदैन। अनि 5 महिना 6 महिनापछि खुल्दै गर्दा ऊ ऋणमा डुबिसकेको हुन्छ। सो यस्तो स्मल स्केल इन्टरप्राइजेसको मान्छेहरूलाई कसरी जोगाउने, जसले भर्खर स्टार्ट गरेको छ, यो सबै कुरालाई अब गभर्मेन्टले अलिकति सोच्यो भने कि गभर्मेन्ट त्यो फिस्कल स्पेस हामीसँग छ, त्यो सोचेर एउटा प्याकेज म चाहिँ के छु भनिरहेको छु भने गभर्मेन्टले दाइ तपाईसँग त एक्सेस छ नि त हैन, अब गभर्मेन्टलाई भन्न सक्ने एक्सेस छ, कतिको भन्ने प्रयासहरू गरिरहनु भएको छ दाइ? एकदमै धेरै प्रयास गरिरहेका छौँ। तर अनफर्चुनेटली यसमा चाहिँ अब सम्पदालाई अब दुःखको साथ के भन्नुपर्छ भने हामीहरूको दोहोरो इन्टरेक्सन हुन पाइरहेको छैन। सो म चाहिँ अब कहिले संसद खुल्छ भनेर कुरिरहेको छु, किन संसद खुल्यो भने त्यहाँ चाहिँ सरकारको साथीहरू पनि आउनको लागि उहाँहरू पनि बाध्य हुनुहुन्छ। जस्तो पार्लियामेन्ट खुल्यो भने मैले अहिले सम्पदालाई यो कार्यक्रममा भनिरहेको कुरा मैले पार्लियामेन्टमा अर्थमन्त्रीलाई भन्न पाउँछु नि होइन। सो अहिले त भन्न पनि पाइएको छैन, पछि भन्न पाउने कुरा हुन्छ। तर भन्न पाउने कुरा फेरि सुनेन भने के अर्थ भएन। फेरि मैले त भन्न त भने, तर सुन्ने एजेन्सीले सुन्छ कि सुन्दैन, फेरि सुनेर मात्र भएन, सुनेको कुरालाई उसले चाहिँ त्यसलाई इन्टरनलाइज गर्छ कि गर्दैन होइन। द्याट्स भेरी इम्पोर्टेन्ट। अब यो क्राइसिस हो, यो क्राइसिसको बेलामा सरकार एक्लैले गरेर मात्र पनि हुँदैन, हामीले पनि सरकारलाई यो गर त्यो गर भनेर मात्र हामी मिलेर काम गर्नुपर्ने कुराहरू धेरै कुरा छ। हामीले मिलेर काम गर्न चाहन्छौँ, त्यो स्पेस चाहिँ गभर्मेन्टको तर्फबाट पनि उपलब्ध चाहिँ गराउनुपर्छ। भाउजूलाई के लाग्छ भाउजू, अब आउने लकडाउन खुलेपछि आउने सबैभन्दा ठुलो समस्या चाहिँ के हो?
बच्चा बच्चीको च्यालेन्ज हुन्छ होइन त्यही त बिसाइड्स यो इकोनोमिक च्यालेन्जेसहरू बाहेक हुने भने अब एउटा त म फेरि चाइल्ड बच्चाहरूको च्यालेन्जेसहरूमा जान्छु धेरै बच्चाहरूलाई उनीहरूलाई एजुकेसनमा फिर्ता ल्याउन उनीहरूलाई एकदमै च्यालेन्ज हुन्छ अस्ति मात्रै मैले एउटा पढिरहेको थिएँ जसमा चाहिँ अब अहिले लकडाउनमा बस्दै गर्दाखेरि हाम्रो यो स्पेसली यो सहरहरूमा चाहिँ बाहिर जाने ठाउँ हुँदैन खेल्ने ठाउँ हुँदैन बच्चाहरू धेरै जस्तो घरभित्र बसिरहेको हुन्छ अनि आमा बुवाले पनि कसरी अब उनीहरूलाई अल्मलाउने भन्दाखेरि धेरैभन्दा धेरै समय ग्याजेट्सहरू चलाएर बिताइरहेको हुन्छ जस्तो केही चिजको विड्रल सिम्पटम्स जस्तो एल्कोहल खाएपछि विड्रल सिम्पटम्स हुन्छ नि त्यस्तै गरेर अब यो ग्याजेट्सहरूको नि विड्रल सिम्पटम्स जस्तो देखिन थाल्छ अरे इरिटेबल बच्चाहरू इरिटेबल हुने धेरै जस्तो त्यो पार्टमा बच्चाहरूको पार्टमा चाहिँ उनीहरूलाई मेन्टली डिप्रेस्ड हुने मेन्टली अनअवेर नजानी त्यो तरिकाले हुन सक्ने च्यालेन्जेसहरू चाहिँ हामीले बच्चा बच्चीहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई हजुर दाइ भाउजू अब हामी फेरि एउटा इन्ट्रेस्टिङ ऱ्यापिड फायर गेम खेल्छौँ है गेमको विजेताले माटोको तर्फबाट चाहिँ अट्र्याक्टिभ ह्याम्पर छ दाइ त्यहाँ चाहिँ एकदम अर्ग्यानिक भेजिटेबलहरू फ्रुट्सहरू अनि चिज कृषि प्रधान चिजहरू चाहिँ यहाँको घरमा आउँछ जसले जित्नुहुन्छ अनि त्यसको जज चाहिँ फेरि म है म चाहिँ मैले डिसाइड गर्छु कसले जित्छ भनेर गगन दाइबाट स्टार्ट गरौँ क्वेसन सोध्छु दाइ तपाईँको बारेमा 3वटा यस्तो कुराहरू जुन आम मान्छेहरूलाई थाहा छैन आम मानिसहरूलाई थाहा नभएको चिज 3टा म त ओभर एक्सपोज भएर सबै कुरा थाहा जस्तो लाग्छ होइन 3टा हुनुपर्छ भित्री कुराहरू भाउजूले भन्नु होला जस्तो राम्रोसँग कुराहरू म म म म म सुत्दाखेरि यति धेरै घुर्छु कि मेरो वरिपरि मान्छेहरूलाई कहिलेकाहीँ वरपरको मान्छेलाई समेत गाह्रो हुन्छ म हप्तामा एकचोटि 40 आवर्स पानीमा मात्रै फास्टिङ गर्छु फास्टिङ हजुर 40 आवर्स तर पानी मात्रै खाएर होइन अनि त्यो सेकेन्ड कुरा होला अनि थर्ड कुरा के होला थाहा नभएको कुरा हप्तामा एकचोटि फुटबल खेल्छु तर तिमी के कुरा भएर भाउजूले पनि हेल्प गरिदिने हो कि त्यही उसले भने जस्तो एकदम एक्सपोज भएर धेरै जस्तो इमोसनसँग एकदम सर्ट टेम्पर हुनुहुन्छ म फिल्महरु हेर्दा एकदम धेरै रुन्छु नि त धेरै मान्छे रुन्छ है ओ एकदम हैन फिल्म हेर्दा हैन एकदम साउथ इन्डियन मुभिजहरु हेर्छ दाइको हुन्छ नि त्यस्तो मुभिजहरु त्यसले स्ट्रेस रिलिफ गर्छ भन्छ अनि त्यसरी जस्तो हेर्छ अनि फिल्ममा त दाइको पहिलादेखि नै एकदम रुचि हो त्यो मलाई थाहा छ फिल्म हेर्नलाई दाइको अर्को क्वेसन है दाइलाई मनपर्ने राजनीतिज्ञ विश्वको संसारको मनपर्ने राजनीतिज्ञ मैले एकदमै धेरै मन पराएको तर अब अहिले नहुनु भएको चाहिँ नेल्सन मण्डेला हो अहिले भइराखेकोमा चाहिँ आई वुड से बाराक ओबामा र नेपालमा मनपर्ने राजनीतिज्ञ बीपी कोइराला दाइको फेभरेट फिल्म अल टाइम फेभरेट फिल्म त्यस्तो चाहिँ छैन मेरो तर एउटा भन्नुपर्छ तर कुनै पनि एउटा भन्नु न दाइले हेरिराख्ने 3 इडियट्स दाइको फेभरेट एक्टर जो भने पनि हुन्छ संसारको फेभरेट एक्टर दाइ राजेश हमाल राजेश हमाल
दाइ राजनीति पेशा हो कि सेवा? अनि किन र कसरी दाइ? यो दुईटा कारणले गर्दाखेरि यो जीविकोपार्जनको उपाय बनायो भने त्यसलाई त्यो पेशा हुने हो हैन। राजनीति गर्ने प्रत्येक मान्छेको जीविकोपार्जनको वैकल्पिक उपाय हुनुपर्छ। त्यो कारणले गर्दाखेरि यो पेशा होइन, पेशाको परिभाषाभित्र यो पर्दैन। यो राजनीति गर्ने मान्छेले लिन खोज्ने भनेको शक्ति नै लिने हो, तर त्यो शक्तिको प्रयोग के को लागि गर्ने भन्दाखेरि सोसाइटीको बृहत्तर हित होस् भन्नको लागि, राम्रो होस् भन्नको लागि गर्ने हो। सो सर्भिस सेवा भनेको के हो त? सेवा भनेको त्यो त्यसको रिजल्ट राम्रो होस्, धेरै मान्छेको लागि राम्रो होस् भनेर गर्ने कुरालाई हामी सर्भिस भनेर भन्छौँ। सो पोलिटिक्सले झन् त्यो सर्भिसको हिसाबले हेऱ्यो भनेदेखि भने सबैभन्दा ठुलो सोसाइटीको सेवा गर्ने प्लेटफर्म हो। इट गिभ्स यु पावर, बट यु हेभ टु डिसाइड त्यो पावरको युज कसरी गर्ने भनेर। त्यस कारणले गर्दा युजिङ पावर हैन के को लागि भन्दा सोसाइटीको बेटरमेन्टको लागि गर्ने भएकोले आई टेक इट एज अ सर्भिस। र अर्को क्वेसन है, भाउजूको सबैभन्दा मन नपर्ने बानी? सबैभन्दा मन नपर्ने बानी कहिलेकाहीँ झडङ्ग रिसाउने। अनि सबैभन्दा मन पर्ने बानी? सबभन्दा मनपर्ने बानी चाहिँ उसको थुप्रै सत्यहरू भन्न गाह्रो भएको। खास चाहिँ सबभन्दा मलाई सबैभन्दा मनपर्ने बानी भनेको चाहिँ उसलाई यो मेरो ठाउँबाट चाहिँ उसलाई यो पावर होइन, यो प्रेस्टिज, त्यसपछि गएर यो सबै कुरासँग कुनै पनि कुराको वास्ता नहुने, एकदम सिम्पल त्यो जुन त्यो सानो सर्कलभित्र जुन उसले चाहिँ आफ्नो अर्को भने मलाई सबै मेरो लागि सबभन्दा ठुलो कुरा थियो। सिम्पल लिभिङ हाई थिङ। धेरै एम्बिसन्सहरू नभएको होइन। म उसको लागि म चुनाव जित्नु भन्दा पनि म घर बस्ने इज मोर इम्पोर्टेन्ट। त्यो सानो एक्सपेक्टेसन्सहरू, सानो सर्कल। र अर्को प्रश्न, नेपाली राजनीतिको सबैभन्दा मन नपर्ने चिज? हामीहरूले चाहिँ सरकारमा जानेको लागि पार्टीको लिडरसिप, हामीहरू राजनीतिक कार्यकर्ता सबै मान्छेले जानेको सिकेको कसरी जाने, चुनाव कसरी लड्ने, कसरी गर्ने भनेर। तर गभर्मेन्टमा गइसकेपछि त्यो डेलिभरी गर्नको लागि त्यसको लागि गर्नुपर्ने जुन तयारीहरू हो, त्यसलाई गर्नुपर्ने अध्ययन, विषयहरू बुझ्ने कुरा हामीहरूको पोलिटिकल पार्टिजहरूभित्र चाहिँ त्यस्तो खालको स्पेसै नभएको, छलफलै नहुने। हामीहरू जस्ट कस्तो भनेदेखि पनि हामी होल पोलिटिकल मैले भने नि पोलिटिक्स इज अल अबाउट गेटिङ पावर, गेटिङ इन्टु पावर, त्यो हो होइन। तर पावर युज के को लागि गर्ने भन्ने कुरा थियोरिटिकल्ली सोसाइटीको लार्जर हितको लागि भनेर कसरी भन्ने कुराको बारेमा त हुनु जस्तो हुने, जस्तो कसरी भन्ने हाउ भन्ने क्वेसनको चाहिँ कहिले पनि त्यसको एन्सर नखोज्ने हामीहरूको पोलिटिकल पार्टिजहरूभित्र पुरो वर्ष काम गर्दाखेरि। र नेपाली राजनीतिको सबैभन्दा मनपर्ने चिज, सबैभन्दा राम्रो चिज दाइको हिसाबमा? मेरो विचारमा चाहिँ हामीहरूको चाहिँ यो पोलिटिकल पार्टिजहरू र यसको लिडरसिपहरूको बिचमा चाहिँ यो व्यक्तिगत तहको हामीहरूको त्यो खालको दुश्मनी नहुने होइन। जस्तो बाहिरबाट हेर्दै गर्दाखेरि एकदमै ठुलो हामीहरूको राजनीतिक प्रतिद्वन्दिता छ, तर व्यक्तिगत तौरमा फेरि जुन खालको सम्बन्ध हामीहरू इन्जोय गर्छौँ नि, एकअर्कालाई रेस्पेक्ट पनि गर्छौँ, जसले गर्दा अप्ठ्यारोसँगै आएर काम गर्नलाई हाम्रो एउटा स्पेस पनि दिन्छ। त्यो चाहिँ बाहिरको पोलिटिसियन्सहरूले हामीलाई हेर्दाखेरि भनेको कुरा मलाई हो जस्तो लाग्छ। हामीहरूकोमा त यस्तो खालको सम्बन्धै हुँदैन भन्छ उनीहरूले होइन। हामीहरू कहिलेकाहीँ त्यो रङली पनि हामीहरूको युज हुन्छ, तर मलाई चाहिँ त्यो लाग्छ। अर्को प्रश्न, दाइ छोरीहरूले म पनि राजनीतिमा जान्छु, म पनि राजनीतिज्ञ बन्छु भन्यो भने, र आई एम होपिङ कि भन्छ नै है, भन्यो भने चाहिँ दाइले के सुझाव गर्नुहुन्छ? म त कति खुसी हुन्छ त्यो गऱ्यो भने। मैले अब उनीहरूलाई मैले अहिले केटाकेटीदेखि नै उनीहरूलाई जस्तो अघि अञ्जनाले पनि सुरुमा भन्यो, यो एक त दुईवटा कुरा हामी सिकाइरहेको छौँ। एउटा जे हो आफैले अचिभ गर्नुपर्छ, दोस्रो पोलिटिक्स भनेको पावर, प्रेस्टिज केही होइन। यो चाहिँ सोसाइटीमा अझै बढी लार्जर रोल लिने कुरा हो होइन, सोसाइटीको सर्भिस हो भन्ने कुरा भन्दै आएको हो अहिलेको हाम्रो आफ्नो कोसिस हो होइन।
सो त्यही कुराको लागि उनीहरू तयार भयो भनेदेखि मैले अघि भनेको जस्तै म भन्दा नेक्स्ट जेनेरेसनको मेरो छोरीहरू भएकोले गर्दा जहिले पनि के भन्छ भनेदेखि भने हामीहरूले गर्न नसकेको कुराहरू होइन तिमीहरूले नयाँ जेनेरेसनको मान्छे जो पोलिटिक्समा आउँछौ हामीहरूको भन्दा फरक तिमीहरूसँग के हुनुपर्छ भने हामीले कसरी गर्ने भन्ने कुरा जुन गर्न जानिरहेको छैनौ गर्नुपर्छ भन्ने कुराको इन्टेन्सन इज देयर कसरी भन्ने नजानेको कुरा चाहिँ तिमीहरू त्यो कुराको एन्सर खोजेर आउनु या टु बी मोर इनोभेटिभ मोर क्रिएटिभ र पोलिटिक्स गर्ने मान्छेले चाहिँ सोइङ प्रब्लम टकिङ अबाउट प्रब्लम इज सो कमन इन पोलिटिक्स होइन यहाँ पनि यहाँ समस्या भयो भनेर म चाहिँ उनीहरूलाई के भन्छु भने तिमीहरूले चाहिँ प्रब्लम भन्दा पनि प्रब्लमको सल्युसन दिने एटिट्युड लिएर आउनुपर्छ पोलिटिक्समा आउने मान्छेले त्यो कुरा गर्न इन्करेज गर्छु म र अर्को प्रश्न गगन थापा आज राजनीतिमा नलागेको भए अहिले के गरिराख्नु भएको हुन्थ्यो सायद मेरो कलेज डेजहरू सम्झिँदै गर्दाखेरि चाहिँ म सायद यतिखेर अमेरिका वा अस्ट्रेलियातिर कतै उता गएर बसिरहेको हुन्थ्यो होला जस्तो लाग्छ मलाई किन त्यतिखेर म चाहिँ नेपालको विद्यार्थी राजनीतिमा सुरु गर्ने बेलातिर मेरो दिमागमा चलिरहेको मेरो घरको मेरो परिवारको दबाब चाहिँ कि मेडिसिन पढ कि इन्जिनियरिङ पढ भन्ने थियो म 4 जना दाजुभाइ हो म बाहेकको 3टैले बुवा आमाले भनेको त्यो कुरा गर्यो उनीहरू इन्जिनियरिङ मेडिसिनमा गयो मबाट पनि त्यही कुराको अपेक्षा थियो बुवाहरूको कुरा चलेको भए म सायद मेडिकल डक्टर वा इन्जिनियर हुन्थ्यो होला मेरो कुरा चलेको भए म अमेरिकातिर कतै गएर अहिले यतिखेर त्यहाँ कुन चाहिँ स्टेटमा अहिले कोरोना भाइरसले गर्दाखेरि म लुकेर बसिरहेको हुन्थ्यो होला सायद दाइ तपाईलाई थाहा छ धेरै जनताहरू नेपालीहरूले दाइलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छ थाहा छ कि थाहा छैन दाइलाई फर्स्ट क्वेसन है यो चाहिँ मलाई धेरै ठाउँमा थाहा छ धेरै ठाउँमा जाँदै गर्दा विभिन्न माध्यमबाट मेरो मात्र होइन हाम्रो जेनेरेसनको कुराहरू धेरै साथीहरूले सिनियर्सहरूले पनि गर्नुहुन्छ तिमीहरूको जेनेरेसन आउनुपर्छ तिमीहरूले गर्नुपर्छ भनेर भन्नुहुन्छ त्यो कुरा चाहिँ सुनिरहेको हुन्छ हामीहरू र त्यो दिन र दाइ त्यो दिन आउँछ कि आउँदैन दाइको हिसाबमा हामीले गगन थापा प्रधानमन्त्री भएको देख्न पाउँछौँ कि पाउँदैनौँ एकदम दाइको एकदम व्यक्तिगत आन्सर हजुर मेरो ठाउँबाट मैले मेरो आफ्नै एउटा यात्राको कहाँसम्म जान्छु भन्ने कुरा बनाएको छु सो म अरू नेक्स्ट 12 करिब 12-14 वर्षहरू एक्टिभ पोलिटिक्समा रहन्छु त्यो एक्टिभ पोलिटिक्समा 12-15 वर्ष रहँदै गर्दाखेरि मैले आफ्नो पार्टीको पनि नेतृत्व गर्ने देशको पनि नेतृत्व गर्ने मसँग त्यो इच्छा शक्ति पनि छ मसँग योजना पनि छ म त्यसको निम्ति प्रयास पनि गर्छु तर अब त्यो प्रयासहरू गर्दै गर्दा परिणाम आयो ठिक छ परिणाम आएन भने जे आउँछ त्यो कुरालाई मैले स्वीकार गर्नुपर्छ परिणाम आउँछ भन्नुपर्छ दाइ ल अफ अट्र्याक्सन थ्यांक यू हुन्छ भन्नुपर्छ हुन्छ नै दाइ अब म भाउजूलाई सोध्न चाहन्छु र्यापिड फायर भाउजू थ्याङ्क यू गगन दाइ अब भाउजूलाई सोध्न चाहन्छु भाउजू राजनीतिज्ञको छोरी हुन सजिलो कि राजनीतिज्ञको श्रीमती हुन सजिलो छोरी हुन होइन छोरी हुँदै गर्दाखेरि आमा त भइसक्छ नि त घरमा अनि बिहा गरेपछि श्रीमान त अब श्रीमानै नहुँदाखेरि साथी नै नहुँदाखेरि त त्यो त एकदमै एम्प्टी हुन्छ होइन सो छोरी हुँदाखेरि सजिलो होला छोरीलाई फेरि धेरै माया पनि गर्छ नि त बाबाले टाइम निकाल्छ कि उसले पनि निकाल्छ नि त अहिले उसको छोरीहरूलाई अलिअलि भयो पनि ल अर्को प्रश्न गगन दाइको सबैभन्दा मन नपर्ने बानी उसको सबैभन्दा नमन पर्ने बानी म सोचेर भन्छु है टाइमको त कति कम्प्लेन गर्नु होइन समथिङ एल्स एकदम के रेगुलर रेगुलर चाहिँ छैन कि केही चिजमा पनि अब यो चिज गर्छ भनेर एभ्री डेको स्केड्युल चाहिँ हुँदैन कि उसको स्केड्युल हुँदैन उसले जति बेला जे नि गर्नु सक्छ अनप्रेडिक्टेबल स्पोन्टेनियस एकदम एकदमै जति बेला जे नि गर्न सक्छ अब अनि कुनै के प्लानिङ गर्न पाइँदैन कि उसँग अनि प्लानिङ गर्न नपाउँदाखेरि अब कहिले काहीँ गर्ने के गर्ने भन्दाखेरि लास्ट मोमेन्टसम्म पनि मान्छेहरूले यो गर्नलाई हो भन्ने सोच्छ अनि मैले
होइन अब त्यहाँ नपुगिन्जेलसम्म या नगरिन्जेलसम्म स्योरै हुँदैन भन्ने त्यो अनप्रेडिक्टेबिलिटी त्यसको भाउजू त्यसको भुक्तभोगी चाहिँ म पनि हो, किनभने मैले कति 3-4 दिन कुरे है भाउजूको दाइको आन्सरको लागि, टाइमको लागि। अनि गगन दाइको एकदम राम्रो बानी, मनपर्ने बानी चाहिँ उसको राम्रो बानी भने चाहिँ उसले जे चिजको पनि अब डेली चिजहरूको कुराहरूमा उसले जे चिजमा पनि लार्जर पिक्चरलाई हेर्न खोज्छ। सुख दुःख राम्रो नराम्रो जे प्रब्लम अगाडि आए पनि उसले त्यो 1 सेकेन्डलाई मात्रै सोच्ने होइन कि जे चिजको पनि एउटा ठुलो पिक्चर हेर्न खोजेर अनि त्यसको सल्युसन एकदम सल्युसन दिने बानी छ, सल्युसन खोज्ने बानी छ। सो त्यो चाहिँ राम्रो पक्ष हो। र गगन भाउजूसँग के यस्तो क्वालिटी छ जुन चाहिँ गगन दाइसँग छैन? मसँग एकदमै डिफिकल्ट। मसँग टाइम छ जुन उसँग छैन। क्वालिटिज अब त गगन दाइले टाइम दिनै पर्यो। अब चाहिँ टाइम दिनै पर्यो दाइ। हजुर के क्वालिटी छ भाउजू जुन गगन दाइसँग छैन? हजुर मसँग क्वालिटी भनेपछि तिमीले नि हेल्प गर्न मिल्छ भन न। यस्तो धेरै फ्यामिलीको लागि त्यो डिभोसन होइन, त्यो होला एउटा त्यो मैले भने त्यो एम्बिसन। त्यो एम्बिसन मैले भने फेरि अरूको उस अर्थमा मात्रै एम्बिसन भएन, त्यो एम्बिसन नभएको आफ्नो भनेको जाने कि त्यो सानो सबैजना मान्छेहरूको यस्तो सानो आफ्नो संसार, सानो मात्र स्वार्थहरू हुने भए, त्यस्तो नहुने भए त सायद धेरै यस्तो दुःखै हुँदैन थियो होला कि। होइन, अन अ लाइटर नोट म भन्छु सम्पदा, म गीत गाउन सक्छु, उ गीत गाउन सक्दैन। फेरि दाइ यदि भाउजूको स्वार्थ सोच भएको भए या एम्बिसन भएको भए तपाईको राजनीतिक करियर त्यति सजिलो पनि हुँदैन थियो नि त दाइ। अलिकति मैले इन्टरप्ट गरेँ र्यापिड फायरलाई। हो, मलाई त्यो त ठुलो ताकत, एकदमै धेरै ठुलो ताकत मैले त्यसबाट पाउँछु कि जहिले पनि। अब भाउजू जस्तो यसै भन्नु न, अब मलाई म यो कुरामा त अब सिज मेडिकल डक्टर होइन, ऊ आफूले काम गर्छ, उसको दुईटा नर्मल एउटा जस्तो म यति दौडिन कुद्न साराको लागि उसले काम गर्ने मात्र होइन, जस्तो हामीहरूको आफ्नो दुईजनाको उसमा चाहिँ जाने, कमाउने, घर चलाउने सबै कुराहरूमा उसले मजाले आफूले गरेर मलाई यत्रो स्पेस मेरो लागि चाहिँ मलाई लगातार इन्करेज गरेर होइन गर्ने कुरा, आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट। अनि गीत गाउने र नाच्ने कुरा चाहिँ ठिक कुरा हो, दुइटै मलाई नआउने उसलाई आउने। यसैमा म भाउजूलाई जोडेर क्वेसन सोध्न चाहन्छु। भाउजू तपाईको यस्तो एउटा स्ट्रङ आइडेन्टिटी छ, पर्सनालिटी छ होइन, तर धेरैले गगन थापाकै वाइफ भनेर चिन्छ नि त। अनि कहिलेकाहीँ इरिटेट लाग्दैन, रिस उठ्दैन? कति गगन थापाको वाइफ। खास यो पनि मेरो लागि नर्मल भइसक्यो सम्पदा, बिकज पहिला पनि जति कोसिस गरे पनि जे अब जहिले पनि पापाकै नामबाट उसको छोरीहरू भन्ने, राम्रो गर्यो नराम्रो गर्यो सबै पापाकै नाममा जाने होइन। अहिले पनि त्यही नै भइरहेछ लाग्छ। अनि कहिले काहीँ चाहिँ अब कसैले नै रेकग्नाइज नगर्ने ठाउँमा आफै नै भएर रेकग्नाइज भौँ भन्ने जस्तो चाहिँ लाग्छ होइन। तर बिकज उसले यस्तो अब उसले आफ्नो काममा गरेको सबै उसको गरेको काम उसले यति राम्रोसँग गरेको छ, अनि उसको वाइफ हुन पनि एउटा छुट्टै गर्व फिल हुन्छ होइन, महसुस हुन्छ। त्यही भएर मलाई इरिटेट चाहिँ हुँदैन, तर कहिले काहीँ चाहिँ काहीँ नि कसले नै नचिने ठाउँमा जाऊँ कि 1-2 दिनको लागि जस्तो चाहिँ हुन्छ। भाउजू राम्रो आमा कि राम्रो वाइफ? राम्रो आमा होला म। दुईटै हो। मैले भन्दा चाहिँ म धेरै एफर्ट चाहिँ आमा बन्नमा लगाउँछु जस्तो लाग्छ होइन। अब त्यो तर यो क्वेसन त उसलाई हुन पर्ने हो। ए ल अहिले सोध्छु दाइ, राम्रो हस्बेन्ड कि राम्रो फादर?
अब मैले तिम्रो क्वेसन चाहिँ मलाई सोध्नु मेरो क्वेसन चाहिँ उसलाई सोध्नु पर्ने कस्तो गाह्रो हुँदो रहेछ त्यसो भन्दाखेरि त मेरो के होला है इक्वल होला आई थिंक राम्रो फादर होला ऊ राम्रो फादर हो र भाउजू चाहिँ राम्रो वाइफ कि राम्रो मदर दाइको आँखामा राम्रो वाइफ हो राम्रो मदर पनि दुईटै हो त्यसमा पनि मैले उसलाई के भन्छु मेरो राम्रो वाइफ मैले अब मलाई लागेको कुरा भनेको मैले अगाडि त्यसै प्रशंसा गर्ने भन्दा पनि हैन मदर पनि अब जस्तो कहिलेकाहीँ उसलाई भन्छु तिम्रो फ्रेन्ड्सहरूमा जाने उड्ने कि बाहिर जाने कुराहरू उसको जति पनि त्यो भन्दा बाहेकको टाइम छ सबै छोरीहरूको लागि हो सो आई थिंक दुईटै रोललाई उसले मजाले राम्रोसँग नै छोरीलाई सोध्यो भने दे आर भेरी ह्याप्पी विथ देयर मम मलाई सोध्यो आइ एम भेरी ह्याप्पी विथ माई वाइफ र मलाई सोध्न मन लागेको एउटा लास्ट क्वेसन दुवैलाई भन्नु न भाउजू छोरीहरू सानै छ अहिले त उनीहरूलाई अहिले फिल छ कि मेरो बुवा चाहिँ एकदम एउटा पपुलर फिगर हुनुहुन्छ भन्ने खालको अहिले रियलाइजेसन फिल भइसकेको छ छोरीहरूलाई ठुलो छोरीलाई स्पेसिफिकली गार्गीलाई चाहिँ अलिकति उसलाई थाहा छ उसको बुवा ठुलो छोरीलाई सानोलाई सानो अलि सानी नै छ ठुलो छोरीलाई चाहिँ थाहा छ किनभने उसले जुन खाले माया पाउँछ सबैजनाबाट हैन उसले फेरि दुईटा अब उसले त्यो चुनाव पनि देखिसके दुईटा हैन त्यो फर्स्ट चुनावमा त कतिवटा ठाउँमा त गगन र गार्गीलाई नै चिन्छ कि मलाई भन्दा म र सानी छोरीलाई बरु त्यति धेरै चिन्दैन उसलाई चिन्छ सो उसलाई थाहा छ तर म यो क्रेडिट चाहिँ उसको पुरानो स्कुललाई पनि दिन्छु अनि हामीले पनि कोसिस गर्दा गर्दै उसको पुरानो स्कुलले कसरी उनीहरूलाई ग्रुम गराएछ भने हामीले कसरी ग्रुम गराएछ भने तिम्रो फादर पपुलर पर्सनालिटी मात्र होइन या एकदम त्यतिकै पाएको होइन तिम्रो फादर चाहिँ लिडर हो हैन सो लिडरले गर्नुपर्ने डिसिप्लिन स्याक्रिफाइसेसहरू इम्पोर्टेन्ट छ भनेर हामीले उनीहरूलाई चाहिँ त्यो पपुलारिटी चाहिँ हामीले त्यो लिडर त्यसमा ढाल्न खोज्छौँ सो हामी होपफुल अनि त्यसमा अनि अर्को एउटा मेहनत चाहिँ हामी दुईटै मिलेर गरिरहेको छौँ भने त्यो सानसानो कुरामा पनि एकदमै ध्यान दिउँ भनेर सकेसम्म कहिलेकाहीँ त हुन्छ त्यस्तो कहीँ कतै पनि बाहिर जाँदै गर्दा सार्वजनिक ठाउँमा एयरपोर्टमा होला बाटोमा होला पसलमा होला कहीँ पनि अब म जाँदै गर्दाखेरि मैले त्यो एउटा खालको चाहेर पनि नचाहेर पनि आफै कतिपय कुराहरूमा चाहिँ सहजताहरू पाउँछु नि त्यो प्रिभिलेजहरू पाउँछु होइन त्यो चाहिँ परिवारसँग खास गरी छोरीसँग हुँदै गर्दा त्यो चाहिँ कहिले पनि नलिउँ कहिले पनि उसले उसको त्यो पाएको रहेछ भने पनि त्यसलाई छोडेर हिँड्नुपर्छ उसलाई त्यो हामी एकदम म सामान्य मान्छे हो यो त मैले जस्तो म एकदम सिम्पल कुरा म एयरपोर्टमा जाँदै गर्दाखेरि म कहिलेकाहीँ त्यो भिआइपी को लाउन्ज युज गरेर जान्छु ढिलो हुन्छ म जान्छु तर छोरीहरूसँग ट्राभल गरिरहेको छ भने वी मेक स्योर कि हामीले कहिले पनि कुनै पनि हालतमा त्यो बाटो जानु हुँदैन हामीहरू लाइन बस्नुपर्छ बकाइदासँग गर्नुपर्छ सबै जानुपर्छ किनकि यो हो बाटो त्यो चाहिँ अर्न गर्ने कुरा हो होइन भनेर सानो केटाकेटीदेखि सिकाएन भने अलिक पछाडि बिस्तार जान्छ होला यो चाहिँ अञ्जनाले आफूले पनि भनिरहेको अनि हामीले मेहनत गरेर त्यो कोसिस गर्छौँ हामीहरू एकदम हाई एक्सपेक्टेसन्स हुन्छ नि त फेरि उनीहरूको चिल्ड्रेनबाट त्यो एकदम च्यालेन्जिङ हुन्छ त्यही भएर हामीले एकदम त्यो ब्यालेन्सलाई मेन्टेन गर्नुपर्छ भनेर कोसिस चाहिँ फुल अन गरिरहेछौँ अब हेर्दै जाऊँ तर यति रमाइलो लागिरहेको थियो र दर्शकहरूले पनि यो रूप अब धेरै हेर्न पाएको छैन होइन त्यही भएर चाहिँ मैले गरिनँ इन्टरप्ट गरिनँ र अर्को कुरा चाहिँ गिफ्ट ह्याम्पर जसले जिते पनि आउने एउटै घरमा हो अब त्यही भएर दुवैजना विनर्स म जज भएको हिसाबले चाहिँ गाउँखाने कता त मैले जितेको नि भाउजूसँग सेयर गर्ने दाइ अब लास्ट क्वेसन हामी यति रमाइलो कुरा गरिरहेछौँ दाइ तर त्रासमय सिचुएसन छ होइन अब धेरै जनताहरूमा अहिले डर छ कतिजना त डिप्रेसनमा पनि गएको हामीले सुनिरहेछौँ दाइ मोटिभेसनल प्रेरणादायी के भन्नुहुन्छ अहिले लाखौँ जनताहरूले यहाँलाई हेरिराख्नु भएको छ प्रेरणादायी शब्दहरू दुईटा कुरा हो एउटा कुरा
हामीहरू डराउनु र सतर्क रहनु फरक कुरा हो। हामीले दिन खोजेको सन्देश पनि के हो भने हामीहरू सतर्क रहनुपर्छ। हाम्रो लकडाउन यो सबै कुरा सतर्क रहनुको लागि डराउनु पर्ने कुरा केही पनि छैन। यो हामी त्यसबाट बाहिर निस्कौँ एउटा। अनि दोस्रो कुरा कतिपय कुराहरू हाम्रो नियन्त्रणमा छैन। हाम्रो नियन्त्रण नभएको कुराको बारेमा धेरै चिन्ता गर्ने कुराले त्यो कुरा बदलिन्न र नेपाल योभन्दा धेरै नराम्रो हुन सक्थ्यो। we have to be thankful हैन। अब जो हामी ईश्वरप्रति पनि हामी त्यो मानेमा हाम्रो आफ्नो संयोगप्रति हैन हामीहरूको सबैप्रति हामी थ्याङ्कफुल हौँ हैन। यो हामीहरू आफ्नो यो सबै कुराहरूप्रति कि हामीहरूको योभन्दा धेरै नराम्रो हुन सक्दै भएको छैन। त्यसैले आत्तिनुपर्ने कुरा त्यस्तो के पनि छैन। हामी सम्हालिन्छौँ। मलाई एकदम ठुलो विश्वास छ। अलिक म बेला बेलामा कराइराखेको ठाउँमा सुनिन्छ। त्यो कराइरहेको पनि कसैको विरोध गरेको होइन। अहिले त्यो भोलि सम्हालिन्छौँ भन्ने कुराको विश्वासले गर्दाखेरि यो सानसानो गल्ती पनि नगरौँ भन्ने कुराको लागि मात्र प्रयास। हामी सम्हालिन्छौँ भन्ने कुराको मलाई विश्वास छ र तपाईँहरूलाई पनि कुराको विश्वास राख्दैन म आग्रह गर्न चाहन्छु। भाउजू के भन्न चाहनुहुन्छ? मोटिभेसनल वर्ड्स। मेरो तर्फबाट चाहिँ यही हो कि च्यालेन्जेस सबैको अब यो सबैले फेस गरिरहेको च्यालेन्ज हो अहिलेको लागि होइन। तर हामीले अघि गगनले भन्नुभयो जस्तै हामीले अहिले आफ्नो सर्टन गर्नुपर्ने कामहरू चाहिँ गरेर त्रासमा चाहिँ नबाचौँ। एउटा रेगुलर रुटिन हामीले जुन गर्नुपर्ने गरिरहेछौँ होइन, हाम्रो ड्युटीहरू गरिरहेछौँ, हामीले ओभरकम गर्न सक्छौँ जस्तो लाग्छ यो च्यालेन्ज होइन। त्यही भएर सबैलाई डर छ, सबैलाई अहिलेको सिचुएसनमा बाहिर हेरेर झन् डर लाग्छ। दिनभर त्यही मिडियामा त्यसकै समाचारहरू हेरेर नबसौँ होइन। आफ्नो गर्नुपर्ने दैनिक चिजहरू गरौँ। त्यसले चाहिँ आफूलाई अलिकति योबाट डाइभर्ट पनि गर्छ। तर आफ्नो यो अवेरनेस जुन गभर्मेन्टले गरिरहेको छ, गभर्मेन्टलाई साथ दिउँ र हामी ओभरकम गर्छौँ यो भन्ने। दाइ भाउजू टाइम दिनुभयो। दाइले एकदम व्यस्त स्केड्युलको बावजुद पनि मलाई टाइम दिनुभयो। दाइ एकदम थ्याङ्क यू। र स्पेशली भाउजू एकदम रमाइलो लाग्यो कुरा गर्नु। Thank you, Sampradha. Thank you so much. Thank you. eDhewa Super App presents Lockdown Rendezvous with Sampada. Title sponsor eDhewa Super App. Powered by Mato. Newsgram supported by Sosto Deal, Sulabh Health, Bharang Ventures, and Orca Socials.